नमस्कार, कार्यक्रम ननिदाएका शिक्षकहरूको 11 औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिल गौतम। कार्यक्रम ननिदाएका शिक्षकहरू नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिको परिकल्पना एवं जिल्ला समिति मकवानपुरको संयोजनमा तयार पारिएको कार्यक्रम हो। हामी कार्यक्रमका श्रृङ्खला हातमा रहेर प्रतिकूल अवस्थामा पनि अनुकूल कार्य गर्न सक्छौँ। शिक्षकहरूका नवप्रवर्तनीय कार्यहरूलाई तयार पारिएका समेटेर तयार पारिएका विषयवस्तुहरू कार्यक्रममा पेश गर्ने गर्दछौँ। कार्यक्रमको यो 11 औं श्रृङ्खला सुरुवात गर्नु अघि हामीलाई तमाम देश विदेशबाट हेरिरहनुहुने तमाम दर्शकहरूलाई आग्रह गर्न चाहन्छु कि कार्यक्रम ननिदाएका शिक्षकहरूको यो श्रृङ्खला एकपटक सबैले आफआफ्नो फेसबुक वालमा सेयर पनि गरिदिनु होला, यो विनम्र निवेदन गरेँ। यसै क्रममा हामी कार्यक्रम ननिदाएका शिक्षकहरूको आजको सुरुवातमा छौँ र आजको 11 औं श्रृङ्खला सम्बन्धित केही विशेष व्यक्तित्वहरूलाई स्क्रिनमा स्वागत गर्न चाहन्छु। हामीसँग यति बेला कार्यक्रम ननिदाएका शिक्षकहरूको आयोजक नेपाल राष्ट्रिय शिक्षक संगठन मकवानपुर जिल्ला समितिका अध्यक्ष श्रीराम दाहालजी हुनुहुन्छ, यहाँलाई स्क्रिनमा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार सुनिल सर, सम्पूर्ण उपस्थित महानुभावहरूमा स्वागत पनि सुरु गरौँ। यसै गरी कार्यक्रम ननिदाएका शिक्षकहरूको यो श्रृङ्खलामा यस कार्यक्रमका परिकल्पनाकार नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका अध्यक्ष एवं एसटिएफ महासचिव श्रद्धेय लक्ष्मण शर्माज्यू हामी बिचमा हुनुहुन्छ, यहाँलाई स्क्रिनमा हार्दिक स्वागत गर्न चाहे। धन्यवाद, नमस्कार, सबैलाई स्वागत छ, अगाडि बढौँ। आदरणीय दर्शक वृन्द, यति बेला हामी कार्यक्रम ननिदाएका शिक्षकहरूको 11 औं श्रृङ्खलामा छौँ। यस बीचमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर केही विशेष व्यक्तित्वहरू पनि हामी बीचमा हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी बीच नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका उपाध्यक्ष श्रद्धेय बद्री आलम खाँ हुनुहुन्छ, उहाँलाई कार्यक्रमको प्रमुख अतिथिका रूपमा स्क्रिनमा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद सर, सबैलाई स्वागत छ कार्यक्रम अगाडि बढाउनुहोस्। यसै गरी कार्यक्रमको शैक्षिक महत्वमाथि प्रकाश पार्नको निम्ति कार्यक्रमको समीक्षा गरिदिनु हुन हामीले काठमाडौँ विश्वविद्यालय शिक्षा विभागबाट श्रद्धेय व्यक्तित्व शिक्षाविद डाक्टर पेशल खनालज्यूलाई आमन्त्रण गरेका छौँ। आजको यो सिङ्गो कार्यक्रमको समीक्षात्मक टिप्पणी सहित आफ्नो विशेष आतिथ्यता ग्रहण गरिदिनु हुन श्रद्धेय पेशल खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। सर, मैले थोरै सच्याएँ, म त्रिभुवन विश्वविद्यालय शिक्षा शास्त्र संकायमा छु, म काठमाडौँ विश्वविद्यालयमा होइन, यहाँहरूको नोटिसमा पनि त्यो काठमाडौँ विश्वविद्यालय भन्ने आएछ। हस्, मैले यो कुरालाई यहीँ सच्याउने छु, काठमाडौँ विश्वविद्यालयबाट हुनुहुन्छ डाक्टर पेशल खनाल, मैले यहाँलाई स्क्रिनमा त्रिभुवन विश्वविद्यालयबाट हुनुहुन्छ मैले यसलाई सच्याएँ, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामीले कार्यक्रमका अघिल्लो श्रृङ्खलाहरूमा कला साहित्य र सङ्गीत क्षेत्रबाट एकजना विशेष व्यक्तित्वलाई पनि निम्त्याउने गरेका थियौँ। आजको श्रृङ्खलाबाट हामीले यो विषयवस्तुलाई इच्छुक बनाएका छौँ। आजको श्रृङ्खलामा हामी कला साहित्य क्षेत्रबाट हामीले आमन्त्रण गरेका छैनौँ र आजको यो 11 औं श्रृङ्खला हामी यसअघि मकवानपुर जिल्ला लगायत देशका विभिन्न जिल्लाहरू धादिङ, पाल्पा, तनहुँ, डोल्पा, मोरङ हुँदै आज हामी सुदूरपश्चिमाञ्चल प्रदेशको अछाम जिल्लामा आइपुगेका छौँ। राज्यले चिन्न नसकेको भूगोल जहाँ आफ्नै देशको सिम कार्ड र सञ्चार सञ्जालले पनि धेरै भूभाग देख्न नै पाउँदैन, आज हामी त्यही भूगोल अछाम जिल्लाको मल्लेख गाउँपालिका वडा नम्बर 7 स्थित दुर्गादेवी माध्यमिक विद्यालय र त्यहाँका शिक्षकहरूले गरेका केही विशेष प्रस्तुतिको साथमा उपस्थित भएका छौँ। प्रस्तुतिपछि हामी दुर्गादेवी माध्यमिक विद्यालय सम्बद्ध केही व्यक्तित्वहरूसँग पनि संक्षिप्त कुराकानी गर्नेछौँ र उहाँहरूलाई म स्क्रिनमा स्वागत गर्न चाहन्छु। यस बिचमा हामीसँग अछामको दुर्गादेवी माध्यमिक विद्यालय मल्लेख 7 नन्दीगढाका प्रधान अध्यापक हामी बिच हुनुहुन्छ कृष्ण बहादुर विकज्यू, यहाँलाई स्क्रिनमा स्वागत गर्न चाहे। मैले पृष्ठभागमा केही भूमिका पनि बाँधेको छु, आफ्नै देशको सिम कार्डबाट पनि सुदूरपश्चिमाञ्चलका केही जिल्लाहरूमा पहुँच राख्न सकिँदैन। हामी बिचमा हामीले अरू थुप्रै व्यक्तित्वहरू आमन्त्रण गरेका छौँ तर डिभाइसमा एकजना मात्रै जोडिनु भएको छ। मैले यस बिचमा दुर्गादेवी माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष प्रेम बहादुर महर हामी बिचमा हुनुहुन्छ, सायद एउटै स्क्रिनबाट
धेरै जना जोडिँदै हुनुहुन्छ यहाँलाई हार्दिक स्वागत गर्न चाहे कृष्ण सर अहिले उहाँ आएपछि मलाई जानकारी गराउनु होला त्यसैगरी शिक्षक हुन्छ कृष्ण सर उहाँ आएपछि म उहाँलाई जोड्नेछु शिक्षक जगत साउद त्यसैगरी विद्यार्थी रूपा साउद र अर्जुन भुल हामी बीचमा हुनुहुनेछ र अभिभावक सूरज साउद मैले स्क्रिनमा देखिरहेको छु यहाँलाई हार्दिक स्वागत गर्न चाहे धन्यवाद सर दर्शकवृन्द हाम्रो प्रस्तुतिलाई यहाँले हेर्दै गर्दा प्रतिक्रिया बक्समा प्रत्यक्ष रूपमा यहाँले आफ्ना जिज्ञासा सल्लाह र सुझावहरू पनि प्रस्तुत गर्न सक्नुहुनेछ र यहाँ उठेका तमाम प्रतिक्रियाहरूलाई हामी कार्यक्रममा समावेश गर्नेछौँ र आजको कार्यक्रममा प्रतिक्रियाको प्रस्तुतिका लागि प्राविधिक समितिका सहकर्मी सुभाष खनाल हामी बिचमा हुनुहुन्छ यहाँलाई स्वागत गरे सुभाष सर धन्यवाद सुनिलजी तपाईँलाई जन्मदिनको शुभकामना सहित मैले सम्पूर्ण नमस्कार गरेँ हस् धेरै धेरै धन्यवाद छ दर्शकवृन्द यति बेला हामीले यो प्रस्तुति ननिताएका शिक्षकहरू फेसबुक पेज र अनलाइन पत्र युट्युब च्यानलबाट स्वदेश लगायत विदेशका जुनसुकै कुनाबाट पनि हेर्न सकिने गरी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यति बेला हामीसँग पृष्ठ सहकर्मीहरू एनएनटिए जिल्ला समिति मकवानपुरका पूर्व सचिव केशव प्रसाद सञ्जेल आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयका कृष्ण गोपाल श्रेष्ठ हामी सँगै पृष्ठभागमा हुनुहुन्छ भने मिडिया पार्टनरको रूपमा अनलाइन पत्र .com र अनलाइन पत्र युट्युब च्यानलबाट जीवन आचार्य हुनुहुन्छ पत्रकार त्यसै गरी द क्लिकर्स स्टुडियोका जोन पहाडी र ओम फुयाल हामी सँगै हुनुहुन्छ त्यसै गरी टिम एसडी टिभी हामीसँग मिडिया पार्टनरको रूपमा रहेको छ एकमुष्ट सबैलाई मैले यहाँ सम्झिन चाहे दर्शकवृन्द आजको अब भने हामी ढिला नगरिकन एघारौँ श्रृङ्खलाको प्रस्तुतिमा रहनेछौँ कार्यक्रमको सुरुवातमा यस कार्यक्रमका परिकल्पनाकार नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका अध्यक्ष एवं एसटिएफ महासचिव श्रद्धेय लक्ष्मण शर्माज्यूलाई कार्यक्रमको संक्षिप्त उद्देश्यसहित स्वागत राखिदिनु हुनको निम्ति अबको स्क्रिनमा जोड्न चाहन्छु धन्यवाद यो कार्यक्रमका अध्यक्षज्यू प्रमुख अतिथि राष्ट्रिय समितिका उपाध्यक्षज्यू समीक्षकको रूपमा डाक्टर प्रेसर खनाल त्रिभुवन विश्वविद्यालयबाट हुनुहुन्छ र आजको केसका स्कुलका अध्यक्षज्यू प्रधानाध्यापकज्यू र साथीहरू हामीले यो ननिदाएको शिक्षकहरूको सुरु गर्दै पेन्डेमिकको बेलामा पनि एकदमै मेहनत गरेर नवप्रवर्तनीय काम गरिरहेका शिक्षकहरूलाई खोज गरौँ र सार्वजनिक गरेर उहाँहरूलाई प्रोत्साहित गरौँ उहाँहरूको कथालाई सेयर गरौँ र देशभरिका अरू टिचरलाई पनि इन्सपायर गरौँ भन्ने उद्देश्यले यो सुरु गरेका थियौँ यो भोलिन्टियरी अभियान हो यो टिचरहरूले सुरु गरेको हो र अब सबैतिर लकडाउन हुँदाखेरि यो स्टोरीहरू कलेक्सन गर्ने भिडियोहरू कलेक्सन गर्ने त्यसलाई मिक्सिङ एडिटिङ गर्ने काम पक्कै पनि हामी टिचरको लागि चुनौतीपूर्ण काम हो तैपनि हामी एघारौँ श्रृङ्खलामा पुगेका छौँ र दूर दराजको स्टोरीहरू हामी खोजिरहेका छौँ अहिले हामी अछामको पनि सदरमुकामबाट धेरै पर सात कोस परको मेलेक गाउँको एउटा टिचरहरूको मेहनतले अहिले पनि स्कुल कसरी चलिरहेछ केटाकेटी कसरी पढ्ने अपर्च्युनिटी पाइरहेछन् भन्ने केस लिएर आएका छौँ यो कार्यक्रमको मोडेल हामीले बनाएको मोडेल चाहिँ हामी केही मान्छेहरू यहाँ आवश्यक मान्छेहरू डिस्कस गर्छौँ यसमा एउटा भिडियो प्रस्तुत गर्छौँ भिडियोका पात्रहरूलाई जुममा उपलब्ध गराउँछौँ र त्यो भिडियोमा देखिएका चिजहरू उप उठेका प्रश्नहरू चासोहरू सरोकारहरू छलफल गर्छौँ र यो डाइरेक्ट ब्रोडकास्ट गरौँ र गर्छौँ र लाइभमा अरू अडियन्सले समेत यो डिस्कसमा भाग लिन पाउने अपर्च्युनिटी बनाएका छौँ 7-8 हजार मान्छेहरू हामी यो प्रोग्राम चल्दा चल्दै यसमा जोडिसकेका हुन्छौँ केही सय कमेन्टहरू सेयरहरू लाइकहरू आउँछन् र हप्ता बित्दाखेरि 20-25 हजार मान्छेहरूले यो प्रोग्राम हेर्छन् त्यसरी हामीले बनाएका छौँ र देशभरिका टिचरहरूले यो कार्यक्रम हेरिरहेका छन् इन्सपायर्ड भइरहेको कुराहरू सुन्नमा आएको छ र यो अछामको केस हो र हामी अझ धेरै सर्वसाधारणले मूलधारका मान्छेले नदेखेका कथाहरू खोजेर एक्सपोज गर्न चाहन्छौँ टिचरहरूले कति दुःख गरिराख्नु भएको छ विविध अप्ठ्यारो परिस्थितिसँग कसरी जुधिराख्नु भएको छ कसरी इनोभेटिभ काम गरिराख्नु भएको छ भन्ने चिजलाई हामी यो एक्सपोज गर्न चाहेका हौँ यसमा आज उपस्थित हुनुभएका सबैजना महानुभावहरूलाई म स्वागत गर्छु र यसको अन्तर कुन्तर केलाएर आज मेललेख गाउँमा वास्तवमै के भइरहेछ त शिक्षामा भन्ने चिज पहिचान गरौँ पत्ता लगाऊँ र दुःख गर्ने शिक्षक साथीहरूलाई प्रोत्साहित गरौँ
त्यसका लागि आउनुभएको सबैलाई स्वागत गर्छु, अभिवादन गर्दछु र म पनि तपाईँहरूसँग रहन्छु। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद आफ्नो संक्षिप्त शुभकामना मन्तव्यसहित। त्यति बेला नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका अध्यक्ष एवं एसटिएफ महासचिव श्रद्धेय लक्ष्मण शर्माज्यूलाई हामीले स्क्रिनमा जोडिसकेका छौँ। दर्शकवृन्द, अब भने हामी भिडियो प्रस्तुतिका क्रममा छौँ। देश भनेको काठमाडौँ र सिंहदरबार वरिपरि मात्रै देख्ने देशको आँखाले देशकै ढुकढुकी सुस्तरी चल्दै गरेको सुदूरपश्चिम, यो सुदूरपश्चिम कहिले देख्छ, जहाँका अधिकांश भूभागमा आफ्नै सिम कार्ड पनि प्रयोग गरेर सूचना र सञ्चारको सञ्जाल फैलाउन अत्यन्तै गाह्रो परिरहेको छ, यहाँले स्क्रिनमा देखिरहनु भएको छ। हामी स्टेक होल्डरहरूलाई पनि यो प्रविधिसम्म जोड्न सकिरहेका छैनौँ। आजको श्रृङ्खलामा हामीलाई त्यो कठिनाइ पनि छ। सरकार प्रविधिमा जोडिने शिक्षाको नारा लगाउँछ, आइसिटी युक्त शिक्षाको बिगुल फुक्छ, अनि केही कोठे शिक्षाविदहरू सबै शिक्षकलाई एउटै तराजुमा जोख्छन् र नहिचकिचाई सजिलै भनिदिन्छन् शिक्षकहरू निधाए। राज्य सरकार त्यही कुरा पत्याउँछ र चलाउँछ शासन शिक्षकहरूमाथि। साबिकको महाकाली अञ्चलका 4 जिल्ला र सेती अञ्चलका 5 जिल्ला कायम गरिएको सुदूरपश्चिम प्रदेशले नेपालको 13.27% भूभाग अर्थात् 19,539 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर, बझाङ, बाजुरा, डोटी, अछाम, कैलाली गरी 1 उपमहानगरपालिका, 33 नगरपालिका र 54 गाउँपालिका गरी 88 स्थानीय तहमा संरचित यो सुदूरपश्चिम प्रदेशको भौगोलिक बनावट रहेको छ। हामी आज अछाम जिल्लामा रहेको खास विशेष प्रस्तुतिमा छौँ। 4 नगरपालिका र 6 गाउँपालिका रहेको अछाम खप्तरताल, रामारोशन, बैजनाथ आदि पर्यटकीय मिश्रित सामाजिक आर्थिक विविधता समेटिएको क्षेत्र पनि हो। विभिन्न जात जातिको उद्गम स्थल समेत मानिने अछाम जिल्ला 540 मिटरदेखि 3,820 मिटरसम्मको उचाइमा रहेको छ। बाहुन, क्षेत्री, मगर र दलितहरूको मुख्य बसोबास रहेको यो जिल्लामा नेपाली, अछामी र डोटेली भाषाहरू प्रचलित भाषाहरूका रूपमा रहेका छन्। अछाम जिल्लाभरि सामुदायिक विद्यालयको मात्रै सङ्ख्या हेर्दा 492 छन् भने संस्थागत विद्यालय पनि जोड्दा 517 विद्यालयहरू त्यहाँ मौजुदा रहेछन्। यति धेरै विद्यालय सङ्ख्यामा प्राथमिक तहमा जम्मा 1264 जना शिक्षक, निमावि तहमा 300 शिक्षक र मावि तहमा 230 जना शिक्षकहरू मात्रै त्यो अछाम जिल्लाभरिमा रहेका छन्। प्राथमिक तहमा जेनतेना विद्यार्थी सङ्ख्या र शिक्षकको अनुपात मिलेको देखिन्छ, तर निम्न माध्यमिक तहमा 1 शिक्षकले 60 विद्यार्थी र माध्यमिक तहमा 1 शिक्षकले 42 विद्यार्थी पढाइरहनु परेको छ। सबै विद्यालयहरूमा शिक्षक विद्यार्थी अनुपात मिलेको पनि छैन, यो त थियो जिल्लागत औसत शिक्षक दरबन्दी मात्रै। हामी दुर्गादेवी माध्यमिक विद्यालयको तथ्याङ्कलाई हेरौँ। कक्षा 1-12 चलेको विद्यालय छ। सरकारले राज्यले दिएको दरबन्दी राहत र दरबन्दी गरी जम्मा 8 दरबन्दी मात्रै छ। विद्यालयमा 6 अन्य निजी स्रोतका शिक्षकहरू दुःख गरिरहनु भएको छ। न्यून तलबमा पनि ती शिक्षकहरू समेत तल्लीन रहनु भएको छ। यद्यपि दुर्गादेवी माध्यमिक विद्यालयका शिक्षकहरू र त्यहाँ रहेका फिडर विद्यालयहरूको अत्यन्तै सङ्घर्षपूर्ण भिडियो अबको प्रस्तुतिमा हामी यहाँहरू बिचमा प्रस्तुत गर्ने जमर्कोमा छौँ। म यहाँ केही स्क्रिन सेयर गर्न गइरहेको छु र अबको क्रममा हामी देखाउँदैछौँ अछाम जिल्लाको दुर्गादेवी माध्यमिक विद्यालयको यो भिडियो। शिक्षक कहिल्यै निदाउँदैनन्, शिक्षक ऊर्जाशील छन्, कर्मले भरिएका हातहरू चलिरहन्छ निरन्तर सिकाइका खातिर। तपाईका नवीनतम कार्यहरूको सृजनशील पौरखलाई उजागर गर्न नेपाल राष्ट्रिय शिक्षक संगठन तपाईहरू बीचमा आउँदैछ।
विश्व नै यति बेला कोरोना भाइरसका कारण आतंकित छ, त्यसै गरी त्यसबाट नेपाल पनि अछुत रहन सकेको छैन। जुन चैत 11 गतेबाट विभिन्न जिल्लामा विभिन्न स्थानीय तहले आफ्नै किसिमले लकडाउन निषेधाज्ञा जारी गरेका छन्। लकडाउनका कारण लाखौँ विद्यार्थीहरू प्रभावित भएका छन्। त्यो मध्ये के विद्यालयले आफ्नै किसिमले विद्यार्थीलाई शिक्षाको अवसरबाट वञ्चित हुन नदिनको लागि विभिन्न उपाय अप्नाएका छन्। यस्तै अछामका 10 स्थानीय तहमध्ये एउटा स्थानीय तह मेल्ले गाउँपालिकाको वडा नम्बर 7 नन्देगडामा रहेको दुर्गादेवी माध्यमिक विद्यालयले भने विद्यार्थीलाई शिक्षाको अवसरबाट वञ्चित हुन नदिनको लागि, उनीहरूको भविष्यलाई अन्धकार हुन नदिनको लागि टोलिक शिक्षा कार्यक्रम सुरुवात गरेको छ। जुन परीक्षा सकि लगतै लकडाउनको स्थिति थियो, त्यसपछि टोल टोलमा गएर नतिजा प्रकाशन गर्ने, टोल टोलमा गएर भर्ना अभियान पनि सुरुवात गरेको थियो। त्यसपछि भर्ना अभियान गरिसकेपछि अब कसरी विद्यार्थीलाई शिक्षाको अवसरबाट वञ्चित हुन नदिने भन्नको लागि यहाँका अभिभावक, यहाँका शिक्षक, यहाँका युवाहरूको सामूहिक पहलमा एउटा टोलबाट शिक्षा कार्यक्रम सुरुवात भएको थियो, टोल शिक्षा कार्यक्रम। त्यो टोल शिक्षा कार्यक्रम प्रभावकारी भइसकेपछि त्यसपछि अन्य टोलमा पनि सुरुवात भएको थियो। सुरुमा 26 कक्षा थिए प्रत्येक टोल टोलका, त्यसपछि 16 कक्षा थिए भने अहिले साब्विकका प्रत्येक वडामा एउटा एउटा कक्षा सुरुवात भएको छ। त्यहाँ उहाँहरूले सेनिटाइजर, मास्कको प्रयोग गर्दै सामाजिक दूरी कायम गरेर अध्यापन गराउँदै आउनुभएको छ। त्यहाँ सम्बन्धित ठाउँका शिक्षकले आफ्ना भाइ बहिनीहरूलाई पढाउने गर्नुभएको छ भने, त्यसै गरी जिल्लाभन्दा बाहिर गए बाहिर रहेका काठमाडौँ, धनगढी लगायत ठाउँबाट आएका युवाहरूले पनि आफ्नै टोलमा गएर पठन पाठन सुरुवात गरेका छन्। जुन दुर्गादेवी माध्यमिक विद्यालय कक्षा 10 पढाइ हुन्छ भने प्राविधिक धारातर्फ आइएसिजी र पिजेटिए पनि यहाँ पढाइ हुने गरेको छ। अर्थात् विद्यार्थीहरूको भविष्यलाई उज्जवल पार्न के गरेको छ भन्ने विषयमा पनि आज हामी प्रत्येक टोल टोलमा गएर त्यहाँका भाइ बहिनीहरूसँग, त्यहाँका शिक्षकसँग, त्यसै गरी दुर्गादेवी माविका पर विद्यालय व्यवस्थापन समितिका अध्यक्षसँग पनि कुराकानी गर्नेछौँ। दुर्गादेवीले एउटा सराहनीय काम गरेको छ, के छ त भन्ने विषयमा पनि हामी तपाईँलाई एकछिनपछि देखाउनेछौँ। त्यसपछि हामी अन्य टोल शिक्षा जहाँ सुरुवात भएका छन् त्यसमा पनि लाग्नेछौँ। हामी मेल्ले गाउँपालिका वडा नम्बर 7 नन्देगडा स्थित दुर्गादेवी माविले टोल शिक्षा कार्यक्रम सुरुवात गरेको छ। अहिले हामी 4 टोलमा पुगेका छौँ। यहाँ 3 कक्षा
भइरहेका छन्। कक्षा तिन त्यसरी नौ त्यसरी दस कक्षाको पढाइ भइरहेको छ। जुन यो कक्षा तिनमा अध्यापन गराउँदै आउनुभएका एकजना हाम्रो म्याडम हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। म्याडम, यहाँलाई स्वागत गर्न चाहन्छु। कसरी कक्षा सञ्चालन भइरहेको छ, के छ बताइदिनुहोस्। मेरो नाम राधिका महत, नन्देगडा ओडाको टोल नम्बर 8 भएको 8 टोलको शिक्षक हो म। हाम्रो कार्य टोलहरू यहाँ पढ्ने भएको कारणले हामी आज यो 4 टोलमा हामी सधैँ 7, 10, 9 गतिदेखि हामीले टोल शिक्षा सुरुवात गरेका छौँ हामीले। तपाईँहरूले उहाँलाई पढाउँदाखेरि विद्यार्थीहरूको सिकाइमा कस्तो सहज भएको छ, अभिभावकहरूको प्रतिक्रिया के रहेको छ? अभिभावकहरूको प्रतिक्रिया त अब सकारात्मक नै छ अहिलेसम्म। अब बच्चाहरू अब 3-4 लकडाउन भएको कारणले अब कहीँ हामी पनि अर्को एक टोलबाट अर्को टोलमा जान सकेका छैनौँ। त्यसै यिनीहरूले नबिर्सन अनि नबिर्सदिनको लागि यिनलाई आधार दिनको बेसिक नलेजहरू हामीले ज्ञान अलिअलि गर्दै दिइरहेको। त्यस्तै अहिले हामी दुर्गा माविकै कक्षा 9 आएका छौँ। हामीसँग एकजना सर हुनुहुन्छ। सर, यो टोल शिक्षा कहिलेदेखि सुरुवात गर्नुभएको, पढाइ विद्यार्थीलाई सिकाइ कसरी भएको छ, छोटो आफ्नो बताइदिनुहोस् बारेमा। सर नमस्कार, मेरो नाम चक्रबहादुर घोरा, म सामाजिक शिक्षक, दुर्गादेवी माविकको शिक्षक। यसमा विशेष गरी हामीले हाम्रो यो वैशाखबाट हाम्रो यो कक्षामा टोल शिक्षा लागू भइसकेको छ। यसमा विशेष गरी हामीले अभिभावकहरूलाई विभिन्न टोल टोलमा गएर टोल स्तरमै योजना जगाएर र अर्को सामाजिक दूरी काम गरेर हामीले कला सञ्चालन गरेका छौँ। तर विद्यालयमा जस्तो प्रभावकारी रूपमा नहुन सके पनि तर हामीले विशेष गरी सामाजिक दूरी काम गरेर ह्यान्ड सेनिटाइजर लगाएर हामीले विद्यार्थीहरूलाई पठन पाठन गरिरहेका छौँ। यसमा सिकाइ कस्तो भइरहेको छ, त्यस्तो कुनै समस्या आएको छ कि छैन, के छ? त्यस्तो समस्या केही छैन सर। अब हामीले विशेष गरेर हामी मास्क लगाएर विद्यार्थीलाई पनि मास्क लगाएर सामाजिक दूरी काम गरेर सेमिस्टर ह्यान्ड सेनिटाइजरको प्रयोग गराएर उचा हेरेको छौँ। तर त्यस्तो अहिलेसम्म हाम्रो करिब 4 पो पैसाबाट हामीले यस्तो स्टार्ट गरेको अहिलेसम्म त्यस्तो छ केही पनि समुदायमा त्यस्तो। नमस्कार, म जगत बहादुर साउद, घर मेरो मेल्ले गाउँपालिका वार्ड नम्बर 7 नन्देगडा साबिकको वार्ड नम्बर 4 बुढावाडा हो। म यसै टोलको यहाँको स्थानीय शिक्षक पनि हो। मैले टोल शिक्षा कार्यक्रम सञ्चालन गरिरहँदा यो विद्यालयले खोजेको शैक्षिक उपलब्धि जति छ त्यति नभए पनि आफ्नो गाउँभित्र रहेका बालबालिकालाई यहाँ आएर यो सामुदायिक पटाकानीमा कक्षा यो एउटा बस्ने स्थानको चाहिँ ठाउँ नभएको कारणले गर्दा मैले 2 सेक्टरबाट आफ्नो टोलको टोल शिक्षा कार्यक्रम सञ्चालन गरेको छु, जसमा अहिले कक्षा 3, कक्षा 9 र 10 छ। यसै गरी बिहानको सेक्टरमा चाहिँ अरू कक्षाहरू हुने भएकोले गर्दा हामीले चाहिँ केही बस्ने विद्यार्थीलाई बस्ने भनौँ न, यस्तो छ एउटा टन्टलापुर घाममा बस्नुपर्ने स्थिति भएको छ अलि केही हामीले कसैको रूपमा चाहिँ बस्ने ठाउँको चाहिँ अभाव भएको छ। र यो COVID-19 जो महामारी छ यसलाई पनि हामीले मद्दत गर्दै विद्यार्थीको सामाजिक दूरी कायम गरेर शिक्षक विद्यार्थीको सामाजिक दूरी कायम गरेर सेनिटाइजर मास्कको प्रयोग गरेर हामीले कक्षा सञ्चालन गरेका छौँ। नमस्कार। यस्तै अहिले म दुर्गादेवी माविको टोल स्तरको कक्षा 10 आइपुगेको छु। यहाँ पनि एकजना सरले पढाइराख्नु भएको थियो, अहिले उहाँ हामीसँग कुराकानी गर्नको लागि आउनु भएको छ। सर, यो टोल शिक्षा कार्यक्रम किन सुरुवात भएको, कहिलेदेखि पढाइ भएको छ, टोल शिक्षा कार्यक्रमले विद्यार्थीको शैक्षिक गुणस्तरमा कस्तो फरक परेको छ? नमस्कार, मेरो नाम नरबार बुढा। यो हाम्रो टोल शिक्षा कार्यक्रम अब यो COVID-19 असरलाई कम गर्ने हिसाबले हाम्रो जेठको पहिलो हप्तादेखि नै यो विद्यालयले पहल गरेर आजसम्म यो गाउँपालिकाको पहिलो विद्यालय हो। हामीले यो विद्यार्थीको शैक्षिक क्षतिलाई कम हुनबाट अब थोरै सिकाइ उपलब्धिलाई निरन्तर जोडिरहनका लागि हामीले यो कार्यक्रम सुरु गरेका हौँ। केही धेरै उपलब्धि नभए पनि हाम्रो विद्यार्थीको सिकाइ उपलब्धिलाई तोड्न यसमा ग्याप हुन नदिएर र विद्यार्थीहरूलाई आफ्नो सिकाइलाई निरन्तरता दिन सहयोग गरेको छ जस्तो मलाई लागेको छ। हामी यतिखेर कक्षा 10 टोल शिक्षा कार्यक्रममा सहभागी एकजना भाइ हुनुहुन्छ। भाइ, तपाईँले आफ्नो नाम भनिदिनु होला, अनि यो जुन टोल शिक्षा कार्यक्रमले गर्दाखेरि कस्तो सहज कुरा त्यहाँ पुगेको छ?
नमस्ते मेरा कपिल पटक श्री दुर्गा देवी मध्य विद्यालय में कक्षा 10 में पढ़ते अहिले हामीले यो कोविड 19 को कारण धेरै वन जंगल में घूमने यताउति कहिले काहीँ किताब पढ्ने लेख्नमा पनि राइटिंग बिग्रिरहेको अवस्थाले हुँदाखेरि श्री दुर्गा देवी माध्यमिक विद्यालयका सरले गर्दा हामीलाई अहिले धेरै शैक्षिक क्रियाकलापमा सहयोग पुगेको छ। अझै पनि हामीलाई बस्नको व्यवस्था धेरै म्याथको टिचरले पनि हिसाब गर्दाखेरि ठुलो खालको बोर्ड चाहिएको र हामीलाई अझै पनि राम्रो बनाउनको लागि सरले व्यवस्था यो पटाखानीमा सबै डिस्टर्ब भइरहेछ यसको व्यवस्था अलिक कक्षा छुट्टी कोठा हुन पनि म चाहन्छु। नमस्ते म मेरो नाम मनिषा गुडा हो म श्री दुर्गा देवी माध्यमिक विद्यालयको कक्षा 9 मा पढ्छु। कोविड 19 को कारणले गर्दा हाम्रो स्कुल सञ्चालन नभए पनि गाउँमै शिक्षा कार्यक्रम सञ्चालन गरेको थियौँ। हामीले तुलसी कार्यक्रम नभएको भए हामी जङ्गलतिर घुम्थ्यौँ। हामीले तुलसी कार्यक्रमले गर्दा गृहकार्य गर्छौँ, किताब पढ्छौँ। राम्रो भइरह्यो, राम्रो भइरहेछ। यस सर, म यसरी दुर्गा विद्यालयमा कक्षा 10 मा पढ्छु। टोल शिक्षा कार्यक्रम गर्दा हामीलाई पढाइमा धेरै प्रगति भएको छ। स्कुलको जति पढाइ नभए पनि हामीलाई पढेको कुरा नबिर्सिनको लागि धेरै फाइदा भएको छ। हामीले किताबहरू नपढ्दा हामीलाई धेरै असर गर्थ्यो, तर हामीले टोल शिक्षा कार्यक्रम नहुँदा हामी साँझ किताब नपढेर सुत्ने गर्थ्यौँ। तर टोल शिक्षा कार्यक्रम गर्दा हामी साँझ जति स्कुलको जति गृहकार्य गर्छौँ त्यति नै हामी टोल शिक्षामा गर्छौँ। हामीले गृहकार्य नगर्दा हामीलाई राइटिङहरू बिग्रिने, पढाइमा पढ्ने कुराहरू बिर्सने गर्थ्यो, तर हामीलाई त्यस्तो अहिले छैन। तपाईँका नानी बाबुहरू यहाँ आएर पढिरहेका छन्, टोल शिक्षामा विद्यालय बन्द छन्, कस्तो सहज भएको छ, के सजिलो भएको छ? हाम्रो यो विश्व महामारी क्वारेन्टाइनको बारेमा हामी विद्यार्थीहरू हाम्रा टोलको यो हाम्रो राम्रोसम्म यो महामारी लकडाउन भइसकेपछि त्यही गरी पनि पढ्नु पाउनु पर्छ भनेर हामीले टोलटुका जहाँ छन् त्यहीँका लागि हामीले पढाइरहनुपर्छ भनेर हाम्रो अभिभावकको पनि दायित्व भयो, शिक्षकहरूको पनि दायित्व भयो, अनि विद्यार्थीहरूको चाहना भएर हामी जस्ताको तस्तै गर्न चाहेका हौँ। फाइदा हाम्रो जस्तो छ कि मतलब अन्तरी त हामी भन्न सक्दैन। हाम्रो यहाँ टिभीका चलाएका छन्, यिनीहरूले पढिरहेका छन्, यो पढिरहने पढाएपछि घोकेपछि विद्या हुने, खेपाएपछि सरकार राज्यसम्म पनि कुरा गर्न पाइने हुन्छ। तर त ठिक छ, अहिलेसम्म हाम्रो राम्रो छ। आज हामी विशेषण के हो परिचय एक नम्बरमा कुनै पनि नाम वा सर्वनामको कहाँ भएको छ, सर्वनामको हुनुपर्ने यता नामको नाम भनेको त्यसको बारेमा पढिसकेका छौँ। त्यसपछि सर्वनाम भनेको त्यसको बारेमा पढिसकेका छौँ। अब यसले के गर्छ त विशेषण भने नाम र सर्वनामको गुणहरू बताउने, त्यसको दोषहरू बताउने र अवस्था बताउने। मिठो, अग्लो र होचो जस्ता शब्द विशेषण हुन् है। यहाँ यी शब्दहरू निलो शब्द, अग्लो शब्द, मिठो शब्द र होचो शब्द, यी के शब्द हुन् त विशेषण शब्द हुन् है। त्यसै गरी यी शब्दले के गरेको छ त हेर्ने है सबैले नामको के छ है हो के हो यो लेख्ने
यहाँहरू सबैलाई मेरो नमस्कार. मेरो नाम निर्मला बुढा साउद, मङ्गला मेल्ले गाउँपालिका वार्ड नम्बर 7 मङ्गला सैनी आबी. म त्यहाँको शिक्षक हो. हामीले यो विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस महामारीको रूपमा पनि हामीले यो टोलमा छाप्रो हालेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूको भविष्य बिग्रिन्छ, यिनीहरू बिग्रिन्छन्, यिनीहरूको भविष्य अन्धकार हुन्छ भनेर हामीले दुःख गरेका छौँ. टोलमा हामीले यो पाल भएको ठाउँमा पाल छाप्रो हालेर हावा हुरिया आएको बेला उडाउँछ, जो बिहान बिहान हामीले बनाउनु पर्ने हुन्छ. हामीले यस्तो समयको बावजुद पनि यहाँका बाबुहरूको भविष्य बिग्रिने हो कि भन्ने डरले यो टोलमा टोल शिक्षाहरू हामी सञ्चालन गरिराखेका छौँ. हामीलाई धेरै सामग्रीहरूको पनि यहाँ अभाव भएको छ. त्यही पनि हामी जुटाएर हाम्रा नानी बाबुहरूको क्लास हामीले लिइराखेका छौँ. यहाँ अब स्वास्थ्य सामग्रीहरू त्यति पर्याप्त मात्रामा विद्यालयको जस्तो छैन, विद्यालयमा लिन पाइराखेका छैन. छाप्रोमा टनेलको पाल हालेर यसरी हामीले यिनीहरूको भविष्यको लागि बिग्रिन्छ कि यिनीहरू बच्चाहरू बिग्रिन्छन्, यो कहिलेसम्म रहिरहने हो, कतिसम्म चल्ने हो, धेरै पछिसम्म थो जाने हो कि यो केही निश्चित पनि छैन. त्यसैले हामीले यसरी सञ्चालन गरिराखेका छौँ. यहाँ हामीलाई बस्नाको टोलमा हरेक कुराको अभाव छ बाबुहरूलाई. तर यस्तो सरकारबाट बाहिरबाट निकायहरूबाट हामीलाई केही पनि यस्तो सहयोग आएको छैन. बच्चाहरूले मास्क बाँध्ने यहाँ के कसो छ समस्या, हावाहुरीको कारण बस्ना टाइममा यहाँ टोलमा अब हामीले गाउँ गाउँमा आफ्नै दाजुभाइहरूलाई जुगाड गरेका छौँ, त्यो कसले सहयोग गरेको छैन भन्ने कुराहरू राख्दै बिताउँछु. नमस्कार, मेरो नाम दण्ड प्रसाद उपाध्याय, मङ्गला सैनी आधारभूत विद्यालयको प्र. यो विश्वव्यापी रूपमा फैलिरहेको COVID-19 कारणले यो शिक्षा क्षेत्र अस्तव्यस्त भइरहेको छ. त्यसको प्रभाव हाम्रो देश नेपालमा पनि परिरहेको छ र हामी विशेष गरेर यो अहिले विद्यार्थी भाइ बहिनीहरूको जुन पढाइलाई हामीले यो शैक्षिकलाई क्षतिलाई के अरे कम गर्नका लागि वैकल्पिक शिक्षाको माध्यमका रूपमा टोल शिक्षालाई हामीले सञ्चालन गरिरहेका छौँ र यसको प्रभावकारिता जे होस् हाम्रो राम्रै छ भन्ने के अरे अभिभावकज्यूहरूबाट पनि आएको छ र प्रभाव परिरहेको छ. जुन विद्यार्थी भाइ बहिनीहरूको पढ्ने लेख्ने बानीको विकासदेखि लिएर अन्य कुराहरूमा पनि सहयोग भइरहेको छ. सबैलाई नमस्कार, मेरो नाम हर्कबहादुर साउद हो, म तुरदेही माध्यमिक विद्यालयको सहायक प्रधानाध्यापक पनि हुँ. र यो विश्वभरि फैलिएको जुन महामारी छ, यो महामारीको कारणले गर्दा हाम्रो चैत 11 गतेबाट जुन लकडाउन भयो, त्यो लकडाउन भइसकेपछि हाम्रो बालबालिकाहरू असाध्यै बिग्रिए. हामीले सिकाएका विगत वर्षमा के अरे 76 सालमा त्यो सिकाएका कुराहरू थियौँ, त्यही कुराहरू पनि बालबालिकाहरू बिर्से. त्यस कारणले अब हाम्रो शिक्षाको हाम्रो बालबालिकाहरू असाध्यै बिग्रन्छन्, हाम्रो शिक्षाको खस्किन्छ भन्ने उद्देश्यले हामीले गाउँपालिका स्तरका सरहरूको मिटिङ गऱ्यौँ र टोल स्तरका सरहरूको चाहिँ मिटिङ गऱ्यौँ र पर मिटिङहरू गऱ्यौँ र टोल स्तरका के अरे सरहरूको मिटिङ गरेर हामीले अब त्यसै बस्नु हुँदैन, हामीले केही गर्नुपर्छ, हामीले त्यसै सुतिराख्नु हुँदैन, केही कुरा गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी लाग्यौँ. हाम्रो दुर्गादेवी मामको जुन पर उहाँ पनि सक्रिय हुनुहुन्छ, त्यसपछि हामी पनि हुन्छ सर त्यसो भए हामी लागौँ भन्ने प्रयास गऱ्यौँ, लाग्यौँ. हामीले हाम्रो दुर्गादेवी माईबाट अनि हाम्रो 5 अरू समूह विद्यालय छन्, 5 समूह विद्यालय चाहिँ गर्नुपर्छ भनेर चाहिँ कक्षा सञ्चालन गऱ्यौँ. त कुनै टोलमा हामीले वैशाखबाट सुरु गरेका थियौँ र कुनै टोलमा चैतबाट सुरु गरेका थियौँ र कुनै टोलमा चाहिँ हामीले यो असारबाट सुरु गऱ्यौँ. हामीले यो 3 नम्बर टोल र 1 नम्बर टोल चाल र असारबाट सुरु गरेका थियौँ. यसले गर्दाखेरि हाम्रो बालबालिकाहरू जुन पढेका कुराहरू अझ स्मरण जो सम्झन सक्ने जो शक्ति छ त्यो वृद्धि भएको छ. हाम्रो सिकेका कुराहरू पढ्न सक्ने बुझ्न सक्ने भएका छन्. हाम्रो बालबालिकाहरूलाई पढाउनको लागि हामीले अन्य हाम्रा टोलका के अरे एसी दिएका हाम्रा जो घरमा बसेका जो भाइ बहिनीहरू उहाँहरूलाई पनि हामीले प्रयोग गरेका छौँ. उहाँहरूलाई निशुल्क 1 महिना भइसकेको उहाँहरूले निशुल्क रूपमा काम गरेको र यसमा केही सहयोग भइदिएको भए वडाबाट र गाउँपालिकाबाट केही सहयोग पाइदिएको भए अझ यसले हामीले राम्रोसँग सञ्चालन गर्ने थियो भन्ने आशा हामीलाई लागेको छ. टोल शिक्षा कार्यक्रम अन्तर्गत दुर्गादेवी मामीले लकडाउनका कारण समस्यामा परेका विद्यार्थीको पढाइ प्रभावित नहुन दिनको लागि टोल
स्कुलमा शिक्षा दिइरहेको छ, यसको उद्देश्य के हो, यसको प्रभाव कस्तो परेको छ भन्ने विषयमा कुराकानी गर्न यति बेला हामी दुर्गादेवी माविका पर हुनुहुन्छ कृष्ण विग सर, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्कार सबैलाई। सर्वप्रथम त हाम्रो जुन यो टोल शिक्षा कार्यक्रमलाई नजिकैबाट एकदमै पत्रकारिताको माध्यमबाट र एफएमको माध्यमबाट ठाउँ ठाउँमा तपाईँहरूले चिनाउने काम पनि पहिला गर्नुभएको छ, यसको लागि धन्यवाद। र सँगै अर्को हाम्रो कार्यक्रम यो ननिदाएका शिक्षक भन्ने प्रोग्राम अन्तर्गत हामीले विश्वमा एउटा महामारी फैलिएको अवस्थामा र विश्व बन्दबन्दी भएको अवस्थामा पनि कुनै कुनै ठाउँमा विद्यालयहरू सञ्चालन हुन नसके पनि अथवा त्यसलाई क्वारेन्टाइनको रूपमा व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दा विद्यालयहरू बन्दबन्दी अवस्थामा भइरहेका छन्। त्यो सँगसँगै हामीले के गरेका छौँ त भन्दा टोल टोलमा गएर हाम्रो शिक्षक सरहरू र त्यो टोलमा भएका युवा विद्यार्थीहरूले हामीलाई समग्र हिसाबमा त्यहाँका कक्षाहरू सञ्चालन गर्नमा महत्त्वपूर्ण भूमिका खेलेको छ। र त्यो सँगै अर्को चाहिँ यो टोल शिक्षा कार्यक्रमले विद्यार्थीहरूलाई विषयगत पढाइ पठन पाठन भन्दा पनि उनीहरूको पढ्ने बानीको र लेख्ने बानीको विकासमा ह्रास नआओस् भन्ने उद्देश्यले हामीले टोल स्तरमा शिक्षाहरू सञ्चालन गर्दै आएका छौँ। विद्यार्थीहरू एकदमै सौहार्द वातावरणमा आफ्नो टोलमा बसेर सरहरूले पनि आफ्नो टोलमा बसेर ती क्लासहरू सञ्चालन गरिरहेका छन्। कसरी सञ्चालन हुन्छ कक्षाहरू? कक्षाहरू सञ्चालन गर्नुपर्दाखेरि त अब हामीले एकदमै व्यवस्थित गर्न सकेका छैनौँ। टोलमा चौतारोमा अथवा कुनै घरको कोठा प्रयोग गरेर त्यसरी हामीले सञ्चालन गरिरहेका छौँ। अहिले शैक्षिक सामग्री पर्याप्त मात्रामा नभए पनि उनीहरूलाई सिकाइको वातावरण सिर्जना गर्ने गरी हामीले ती कक्षाहरू सञ्चालन गरिरहेका छौँ। अब यसको जोखिमको अवस्था पनि हुनसक्छ, यसले गर्दाखेरि विद्यार्थीहरूको जमघट गर्दाखेरि यो अवस्थालाई कसरी मध्यनजर गर्नु भएको छ? यसलाई हामीले स्वास्थ्य सुरक्षाका स्रोत साधनहरूलाई प्रयोग गरेर मास्क सेनिटाइजर लगायतका सुरक्षाका साधनहरू प्रयोग गरी शिक्षकहरूले पनि सामाजिक दूरीमा विद्यार्थीहरूको नजिक नगएर टाढाबाट सिकाउने कुराहरू र विद्यार्थीहरूलाई पनि सामाजिक दूरी कायम गर्ने गरी हामीले ती क्लासहरू कक्षाहरू सञ्चालन गरिरहेका छौँ। एउटा टोलमा हामीले चैत्र 30 गतेबाट सुरु गरेका थियौँ सुरुमा, र पछि गएर बिस्तारै बिस्तारै अर्को टोलमा हामीले वैशाख 2 गतेबाट सुरु गरेर त्योभन्दा पछाडि हाम्रो सबै 26 टोलहरूमा टोल शिक्षा कार्यक्रम सुरु भयो। र त्योभन्दा पछाडि हामीले ती सहयोग गर्ने युवाहरूको बिचमा पनि अन्तर्क्रिया गऱ्यौँ। उनीहरूको सुझावबाट अब ती टोल सानसानोमा प्रयोग गर्नुभन्दा अब यसलाई चाहिँ अलिकति एकीकृत गर्नुपर्छ, एउटा टोलमा एउटा क्लास सुरु गर्नुपर्छ भन्ने हेतुले यो मेल्ले गाउँपालिकाको साबिकको नन्देगडा गाविस अन्तर्गतका हाम्रो 8 वडामा अहिले हामीले एउटा टोलमा एउटा खालको कार्यक्रमहरू सुरु गरेका छौँ र समग्र हिसाबमा ती क्लासहरू एकदमै राम्रो तरिकाको भइरहेको छ। यति बेला हाम्रो नजिकै हुनुहुन्छ दुर्गा मावि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेम अरू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। हामीले यो टोल शिक्षालाई प्रभावकारिता गर्न हामी अभिभावकहरू सबै जुन गऱ्यौँ। विद्यालयका व्यवस्थापन समितिका अध्यक्षहरू हाम्रो 5 विद्यालय दुर्गादेवी मावि लगायतका 5 विद्यालयका प्रहसरहरू व्यवस्थापन समितिका अध्यक्षजीहरू सबैको सल्लाह भइसकेपछि विद्यार्थीलाई विद्यार्थी जीवन जस्तो यो कोभिड 19 महामारीलाई नेपाललाई असाध्यै अप्ठ्यारो भइसके पश्चात पनि हामी त्यसलाई अप्ठ्यारोलाई डडरमा राख्ने गरी अप्ठ्यारो परिस्थितिलाई रोकेर विद्यार्थीलाई म गोठालो हुँ कि म चाहिँ अभिभावक हुँ कि के हुँ भन्ने खालको ह्रास आइरहेको बेला हामीले टोल शिक्षा प्रभावकारी बनाउन र उनीहरूलाई विद्यार्थी जीवनमा म विद्यार्थी हुँ, मैले विद्यार्थीको जीवन बिसरिनु हुन्न र मेरो पढाइ बिसरिनु हुन्न भन्ने भावनामा जागृत आएको छ। उनीहरू अहिले सक्रिय भएर हामीले पढाइ सुरु हुनु पायो भन्ने अभ्यासमा पुगिसकेका छन्। यो सबै विद्यालयले पनि सुरु गरौँ। नमस्कार, म मानवादर साउन्ड प्राणागढ प्राथमिक विद्यालयको प्रभाव। यो अहिलेको टोल शिक्षा हामीले जुन सञ्चालन गरिरहेका छौँ, यो टोल शिक्षा सञ्चालनले गर्दा हाम्रा बालबालिकाहरूलाई पढ्ने बानीको विकास भइरहेको छ। यदि यो टोल शिक्षा हामीले सञ्चालन नगरिदिएको भए हाम्रा बालबालिकाहरूले पढ्न नै बिर्सने थिए कि भन्ने हामीलाई आभास भएको छ। नमस्ते, म बालुराम साम सरस्वती प्राविको प्रभाव। यो लकडाउनको समयमा अब बालबालिकाहरूलाई पढाउने क्रमको सँगसँगै अब यस मेरले गाउँपालिकाको नम्बर 7
अन्तर्गत कायम राज्य विद्यालयका सरहरू हुनुहुन्छ, उहाँहरू यो विद्यार्थीहरूलाई पढाउने योजनादेखि लिएर यो कोभिड 19 जुन महामारीको समस्या छ यसमा अभिभावकहरूलाई सुझाव सल्लाह र यसबाट बच्ने र बचाउने उपाय सम्बन्धी पनि केही कुराहरू सुझाव सल्लाह दिइरहेका छन्। अनि आफ्ना यो शैक्षिक गतिविधिहरूलाई अगाडि बढाउनका लागि सबै सरहरू बालबालिकाहरूलाई पढाइलाई निरन्तरता कसरी दिन सकिन्छ, यसलाई प्रभावकारी कसरी बनाउन सकिन्छ भनेर उहाँहरू दिन रात लागिरहेका छन्। मेरो तर्फबाट नमस्कार, म बिरमला खड्का। यो खास गरी यो वैकल्पिक शिक्षा टोल स्तरीयमा लागू गर्दाखेरि हाम्रो भाइ बहिनीहरूलाई एकदमै राम्रो भएको छ। यदि त्यो लागू नभएको भए विद्यार्थीहरू हामीहरूले त स्कुल जानै पर्दैन, अब कापी गर्नु पनि समात्नै पर्दैन भन्ने कुरामा बढी एक्टिभ हुन्थ्यो र तिनीहरूलाई चाहिँ टोल स्तरीयमा गएर पढाउँदाखेरि चाहिँ ओइ हामीले त स्कुल जानुपर्छ रहेछ, हामीले त फेरि हामीहरूलाई सरले पनि सहयोग गर्नु भएको छ र हामीहरूले अब घरमा गएर होमवर्क केही पनि गर्नुपर्छ भन्ने जस्तो लाग्छ। होइन भने यदि टोल स्तरीय शिक्षा नै सञ्चालन नगरेको भए हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई धेरै असर पर्थ्यो होला, घरमा यताउति मानसिक तनाव हुने अनि घरमा त्यो जाँड रक्सी खाएको बेला घरमा बाबुआमाको हल्लाले अनि त्यो कलहले पनि मनोवैज्ञानिकमा अलि असर पर्थ्यो होला भन्न चाहन्छु। नमस्कार, म गङ्गाराम खत्री, मधानी आधारित विद्यालयको विशेष अध्यक्ष। हामीले टोलबाट पनि अब त्यो टोलकोलाई सञ्चालन गर्नका लागि तिनवटा टोलमा त्यो आधारभूत विद्यालयका तिनवटा टोल छन् त्यहाँ पढ्ने विद्यार्थीका लागि, एउटा माथि पुयाँतोला, यता चैतेखाप्र, उता दुपान्त। त्यहाँ हामीले टोलका लागि छाप्रा हालेर अथवा पराल खेडेर हामीले ती तिन कोठाका बनाएका छौँ। त्यसमा के भनेपछि तीन चार पाँच छजना शिक्षक पनि छन्, नत्र विद्यार्थी पनि अब अहिले बेचुलर गरेका इन्टर गरेका विद्यार्थी पनि छन् त्यहाँ पढाइरहेछन्। अहिलेसम्म त्यो यो टोलकला सञ्चालनमा हामीले घर घरबाट पनि पराल लिएर अथवा व्यवस्था गरेका छौँ, पाल लिएर पनि व्यवस्था गरेका छौँ। सात आठ क्लास पढ्नेमा बाल विवाहको जोखिम बढी देखिन थालियो कोरोना भइसकेपछि, त्यो पनि अहिले न्यूनीकरण हुने अवस्थामा छ र यहीँ अगाडि का क्लासहरू पनि प्रायःजसो राम्रै भइरहेछ। नमस्कार, म भगवान् सिंह मेल्ले गाउँपालिका साथ यही नन्देगडा, हाल म श्री पुरानाकोट आधारभूत विद्यालयको विगत अध्यक्ष छु। हाम्रो गाउँ बस्तीमा जो बिर्सिएका बालबालिकाहरू घरमै पाठशाला भन्ने तरिकाले एउटा पढिरहेका छन् र सबैभन्दा सबल पक्ष त के छ भने यो पढाइ मात्रै नभइकन एउटा कोरोना के हो, यो कसरी सर्दछ, हामीले कसरी सुरक्षित हुने भन्ने खालको अतिरिक्त क्रियाकलापको रूपमा पनि हामीले सञ्चालन भइरहेको छ। यसले गर्दा पनि बालबालिका पाठ्यक्रमलाई मात्रै नपढाइकन एउटा सैद्धान्तिक र अथवा व्यावहारिक ज्ञानहरू पनि पढाइ भइरहेको छ, त्यो सबल पक्ष छ। नमस्कार, मेरो नाम टङ्क गुरुङ, मैले काम गरेका वडा नम्बर 7 वडा सदस्य पनि हुँ र सरस्वती प्राविको विभागीय अध्यक्ष। हामीले यो कोभिड 19 कतिसँग चल्ने हो भन्ने हामीलाई कुनै ग्यारेन्टी नभएकोले भोलि लामो समयसँग गएपछि भोलि तिनीहरूको मानसिक चेतनामा वृद्धि नहुन सक्छ, अर्थात् तिनीहरूको मानसिक चलन हुनसक्छ भन्ने कारणले गर्दा हामीले यो टोल शिक्षाको सुरुवात गरेका हौँ। नमस्कार, मेरो नाम रमेश बुढा, म यस दुर्गादेवी माध्यमिक विद्यालयको शिक्षक अभ्यास संघको अध्यक्ष। जसरी विश्व महामारी रूपमा फैलिएको कोभिड 19 कारणले हाम्रो विद्यालयहरू सञ्चालन हुन नसकेको अवस्थामा यो ननिदाएका शिक्षक तथा वैकल्पिक शिक्षाको जुन अवधारणा ल्याइयो, यहाँका सम्पूर्ण अभिभावकहरूले आफ्नो ठाउँबाट सकेसम्म कटिबद्ध रूपमा लागेर यो टोल शिक्षालाई सहज रूपमा अगाडि बढाउनको लागि एकदम उहाँहरूको हात रहेको छ। वडा नम्बर 7 नन्देगडाका अध्यक्ष इन्द्रबहादुर साउ हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न गइरहेको छु। अध्यक्ष, जुन यो टोल शिक्षा कार्यक्रमलाई स्थानीय सरकार यहाँको वडा सरकारले कसरी सहयोग गरेको छ? धन्यवाद। हामीले यो मेल्ले गाउँपालिका वडा नम्बर 7 जुन हाम्रा बालबालिकाहरू अब शिक्षाबाट वञ्चित नहुनको निमित्त जुन टोल स्तरमा यहाँका अभिभावकले, यहाँका माउ विद्यालय माविले जुन यो टोल शिक्षा सञ्चालन गर्नुपर्छ भन्ने खालको जुन अवधारणाले है, त्यसको निमित्त त सर्वप्रथम यो विद्यालय परिवारलाई र सम्पूर्ण अभिभावकलाई म धन्यवाद दिन चाहन्छु र त्यसको निमित्त अब हामीले टोल शिक्षा सञ्चालन गरिसकेपछि वडा सरकारले, स्थानीय सरकारले हामीले त्यसमा सहजीकरण गरिदिने काम
हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ। यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ शिक्षा शाखाका प्रमुख वीरेन्द्र बहादुर सर। अब उहाँहरूका कुरा पनि सुन्नुभयो, यही वडामा सीमित हुन्छ कि यसलाई मेललेखभरि नै लिएर एउटा नमुना काम बनाउने प्रयासमा कसरी अगाडि बढ्नुहुन्छ? धन्यवाद। नमस्ते, मेरो नाम वीरेन्द्र बहादुर खड्का, म मेल्ले गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख। जुन यो वैकल्पिक शिक्षाको बारेमा छलफल गर्दा हामीले योभन्दा अगाडि एक दुईचोटि सरोकारपछि सबै बसेर बैठक पनि गरेका थियौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले वैकल्पिक शिक्षा कार्यविधि 2077 बनाएर जुन हामीलाई पठाएको थियो, अरू पालिकाको भन्दा हाम्रो पालिकामा टोल शिक्षण प्रभावकारी भएको छ। टोल शिक्षणको लागि जुन सरहरू केही सरहरू केही विद्यालयका के गर्नुपर्छ भन्ने सरहरू खटिनु भएको छ। विशेष गरी मैले सरहरूलाई नै परिचालन गरेर सरहरूबाट नै यो टोल शिक्षण लागू गर्नुपर्छ, उहाँहरूले सहयोग गर्नुभयो, उहाँहरूलाई धन्यवाद। थप कुराहरू चाहिँ सम्बन्धित विद्यालयका सरहरूले टोलमा गएर कसरी हुन्छ, कहाँ बसेर हुन्छ, त्यो तरिकाले जानुपर्छ भन्ने कुरा मेरो राय। दुर्गादेवी महाविद्यालयले गरेको कुरा छ, अन्य विद्यालयले पनि सिक्न जरुरी छ, तर हामीले यसको साथसाथै सामाजिक दूरी कायम गर्दै विद्यार्थीलाई सुरक्षित राख्दै विद्यार्थीको भविष्य अन्योल अन्धकार हुन नदिनको लागि हामी सबैको भूमिका उत्तिकै महत्त्वपूर्ण रहेको छ। यस्ता सामाजिक क्षेत्रका कार्यलाई विभिन्न सरकारवाला व्यक्ति अग्रज व्यक्तिले स्वयंसेवकको भूमिका निर्वाह गरेर पनि सहयोग गर्न आवश्यक देखिन्छ। हामीले यति बेला अछाम जिल्लाको मल्लेख सात नन्दीगढा स्थित दुर्गादेवी माध्यमिक विद्यालय र ती विद्यालयको फिडर विद्यालय अन्य चारवटा विद्यालयहरू मिलेर सञ्चालन गरेको वैकल्पिक टोल सिकाइ टोल शिक्षा कार्यक्रम अन्तर्गत रहेको संक्षिप्त भिडियो हामीले हेर्यौँ। कार्यक्रमको यो प्रस्तुति भइरहँदा प्रतिक्रिया बक्समा शिक्षक महेन्द्र राज शर्माको करेन्ट लागेर मृत्यु भएको खबर प्राप्त भएको छ। उहाँ जहाँको शिक्षक हुनुहुन्छ हामी हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छौँ। यो बिचमा मैले यसरी जोडेँ। अब हामी संक्षिप्त कुराकानीको क्रममा छौँ। हामी बिच यति बेला दुर्गादेवी माध्यमिक विद्यालयका प्रधान अध्यापक कृष्ण बहादुर विकजी हुनुहुन्छ। यहाँलाई स्वागत छ कृष्ण सर कार्यक्रममा। नमस्कार, सबैलाई नमस्कार। अब हामीले यो भिडियो हेऱ्यौँ, यसको एकाडेमिक रूपमा अहिले समीक्षापछि हाम्रो श्रद्धेय डाक्टर साहब पेशल खनालजी हुनुहुन्छ, उहाँले गर्नुहोला। आफ्नो मात्रै विद्यालय नभएर त्यहाँ रहेका अरू चारवटा विद्यालयलाई पनि आफ्नो सेवा क्षेत्र सिँगै सेवा क्षेत्र मानेर जुन टोल शिक्षा कार्यक्रम यहाँले चलाउनु भयो, COVID-19 को चुनौती एकातिर छ, सरकारी नीति र अनि समुदायको आवश्यकता फेरि फरक छ, यो आवश्यकतालाई कसरी हेर्नु भएको छ यहाँले? यसमा सर्वप्रथम त म यो कार्यक्रमको माध्यमबाट यसमा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई हार्दिक आभार व्यक्त गर्छु। जुन ननिजाएका शिक्षक श्रृङ्खला 11 जुन हाम्रो दुर्गादेवी माध्यमिक विद्यालय लगायत समूह विद्यालयको हामीले गरेका जुन टोल स्तरमा गरेका क्रियाकलापहरू अथवा विद्यालयका अन्य क्रियाकलापहरूलाई पनि तपाईँहरूले जुन यो श्रृङ्खला माध्यमबाट बाहिर ल्याइदिनु भयो, उसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाल शिक्षक सङ्गठन जहाँसम्म हामी शिक्षकहरू एकदमै नवप्रवर्तक छन्, उनीहरू सृजनशील व्यक्तित्वहरू छन्, जसले गर्दाखेरि उनीहरूलाई अरूभन्दा पनि अभिभावकभन्दा पनि बढी चाहिँ शिक्षकहरूलाई बढी चिन्ताको विषय हुन्छ। हाम्रा बच्चाहरू बिग्रिन्छन् कि कतै हाम्रो नानी बाबुहरूको भविष्य अन्धकारतिर जान्छ कि भन्ने कुराहरू छ। एकातिर चुनौती COVID-19 छ, अब सबै ठाउँमा चाहिँ लकडाउन भइरहेको अवस्थामा पनि हामीले विद्यालय व्यवस्थापन समिति र समूह विद्यालयका विदेश अध्यक्षज्यूहरू प्रधानाध्यापकज्यूहरू लगायत हामी सबै बसेर एक खालको
सल्लाह गऱ्यौँ, कसरी हामी यो अब बालबालिकाहरूको पठन पाठनलाई कसरी हामी अगाडि बढाउन सक्छौँ भन्ने विषयमा एक खालको त्यसको नेतृत्व हामीले दुर्गा देवी माध्यमिक विद्यालयले गऱ्यौँ र अन्य समूह विद्यालयलाई पनि हामीले सँगै लिएर जानुपर्छ भन्ने तरिकाले हामीले त्यो खालको छलफल गरेर अनि सम्पूर्ण विद्यालयका विभाग अध्यक्षज्यूहरू, प्रहरीज्यूहरूको र त्यहाँको स्थानीय सरकार वडा अध्यक्ष अनि जनप्रतिनिधिज्यूहरू र शिक्षासँग सरोकार राख्ने सम्पूर्ण सरोकारवाला निकाय र विभाग के अरे अभिभावकज्यूहरूसँग पनि हामीले यसरी सहकार्य गरेर यो टोल शिक्षा कार्यक्रम नै सञ्चालन गर्नुपर्छ, उपयुक्त हुन्छ र सम्बन्धित टोल टोलमा गएर हामीले त्यहाँकै स्थानीय शिक्षकहरू नै प्रयोग हुनुपर्छ भन्ने तरिकाको अवधारणा लिएर यसको सञ्चालन गरेका हुन्छ। अब कृष्ण सर, आज मात्रै हामीले मिडियामा सुनेका छौँ सरकारले विद्यार्थीलाई निशुल्क वाइफाईको सुविधा उपलब्ध गराउने भन्ने खालको आज एक खालको सूचना पनि आएको छ। तर यहाँ हामीले अहिले स्टेक होल्डरहरू त्यहाँ दुर्गादेवी माध्यमिक विद्यालय र सेवा क्षेत्रका स्टेक होल्डरलाई यहाँ बोलाउँदाखेरि पनि त्यहाँ नेटवर्किङ छैन। अब रेडियो, टेलिभिजन र अर्को प्रविधिका कुराहरूको नारा लगाउँदै गर्दाखेरि यसरी टोल शिक्षा गर्दाखेरि कोरोनाको त्रास पनि उत्तिकै रहन्छ। भलै शिक्षकको सरकारले बिमा गरिदिने कुराहरू गरेको भए पनि अब त्यो त्यस्तो खास क्षेत्र छन् जहाँ नेपालका थुप्रै भूभाग छन्। अहिले प्रतिनिधि पात्र घटनाको रूपमा हामीले अछाम जिल्लाको यहाँको विद्यालयलाई लियौँ। सम्बन्धित निकाय वा सरकारसँग यहाँको गुनासो के छ? त्यहाँको आवश्यकता र माग अनि सरकारको नीति मिलेको छ? तालमेल मिलेको छ? पक्कै पनि सर, एकदमै जहाँसम्म खटेको विषय नै यहाँ छ। विद्यालयहरू कुन दूर दराजको कुन कन्दरामा विद्यालयहरू छन्, त्यहाँको नानी बाबुहरूसँग कतिको कस्तो खालको उनीहरू कस्तो के अरे गुणस्तरीय भौतिक सुविधामा बसेका छन् अथवा शिक्षाको क्षेत्रमा कस्तो खालको छ भन्ने नजर पुग्न सकेको छैन। हामी काठमाडौँमा बसेको र त्यहाँकै मन्त्रीले अथवा त्यहाँको सरकारले एक खालको त्यहाँको सहर बजारको परिवेशलाई मात्रै मध्यनजर गरेर एउटा कार्यक्रम बनाउने गरेको छ। अब जो वैकल्पिक शिक्षाको अवधारणा आयो, त्यो वैकल्पिक शिक्षाको अवधारणाका कुराहरूमा पाँचवटा तरिकाबाट वैकल्पिक शिक्षाहरू दिने खालका कुराहरू आए। त्यो पाँचवटा तरिकाबाट वैकल्पिक शिक्षा सञ्चालन गर्दै जाँदाखेरि यसो हामीले छलफल गर्दै जाँदाखेरि हामीसँग न त नेटको सुविधाहरू छ, फोन गर्दाखेरि पनि आधा फोन शब्द काटेर आउँछ, राम्रो फोनै चल्दैन, अनि त्यसपछि न त हामीसँग के अरे यो टेलिभिजनको सुविधा छ र अन्य वैकल्पिक सुविधाहरू हामीसँग नभएको बेला हामीले वैकल्पिक सुविधा के प्रयोग गर्न सक्छौँ त एफएम रेडियोको माध्यमबाट पनि हामीसँग त्यति विद्यार्थीहरूसँग त्यो एक्सेसमा पनि छैन। त्यसैले हामी हाम्रो वैकल्पिक बाटो के हो त भनिसकेपछि हामी त्यो टोल शिक्षा कार्यक्रममा गएका हौँ। पक्कै पनि प्रत्येक विद्यार्थीले वाइफाईको सुविधा या अहिले तपाईँ सरले नै भनिसक्नुभयो नि, अब विद्यार्थीहरूसँग त खोजे छोडौँ, यहाँको हाम्रो विद्यालय व्यवस्थापन समिति अध्यक्ष अनि त्यहाँको जनप्रतिनिधिज्यूहरूलाई अहिले हामीले प्रत्यक्ष लाइभमा हामीले ल्याउन सकेनौँ। किन भन्दाखेरि उहाँहरू पिपलको बोर्डमा बसेर पनि नेट चलिरहेको अवस्था छैन, अनि विद्यार्थीहरूलाई घर घरमा नेटको सुविधा पहुँच पुग्ने सम्भावना त हामीले पक्कै पनि देख्न सकेका छैनौँ कि त्यसले पहिला नै व्यवस्थापन गर्न सक्नु पर्थ्यो। अहिले पाँच छ महिनाको लकडाउनको समयमा सरकारले प्रत्येक ठाउँमा त्यो नेट जोड्ने खालको अथवा नेटको एक्सेसमा ल्याउने खालको सुविधा सम्पन्न गर्न सकेको भए सम्भावना हुन्थ्यो, अझ पनि सम्भावना गर्न सक्यो भने छ सर। अब यो नभएपछि हामीले अन्य विकल्प नदिनसकेपछि हामी टोलमा विद्यार्थीहरू गएर हामीले त वैशाख 2 गतेबाट नै यो सञ्चालन गरिसकेका थियौँ जबसम्म कि वैकल्पिक शिक्षाको अवधारणा नै नेपालमा आएको थिएन। हस् कृष्ण सर, यहाँको संक्षिप्त कुराकानीको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले आवश्यकता अनुसार म यहाँसँग फेरि पछि कुरा गर्न नि सक्नेछु है सर। यति बेला हामीसँग समूह विद्यालय का व्यवस्थापन समितिका अध्यक्ष विश्व भुवन सिंह सार्की हुनुहुन्छ, यहाँलाई स्वागत छ। हजुर सर, नमस्कार सर, धन्यवाद सर। अब भौगोलिक, सामाजिक, आर्थिक चुनौती बीच पनि यहाँको विद्यालयहरू जुन समूह विद्यालय मिलेर यो एक खालको व्यवस्थापन गर्नुभएको छ, स्थानीय सरकारको कतिको सहयोग छ यहाँहरूलाई? अब सर्वप्रथम त म यो कार्यक्रममा एउटा दूर दराजको विद्यालय मेल्ले गाउँपालिकाको वडा नम्बर 7 नन्देगढाका दुर्गादेवी मावि लगायत त्यहाँको अन्य विद्यालयलाई यो कार्यक्रममा सहभागी गराइदिनु भएकोमा म यो जो आयोजक टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा भनेको स्थानीय सरकारको भूमिकाको विषयमा छ सर कुरा।
अब स्थानीय सरकारले अहिले अब अघि हाम्रो हेड सरले भनिसक्नु भयो, हजुरले पनि भनिसक्नु भयो, अब जो भावनात्मक हुने कुराहरू, भावनात्मक गर्ने सुझावहरू, भावनात्मक गर्ने सल्लाह र एक खालको सहयोगहरू सबै कुराहरू भएको छ। जति अहिले विद्यार्थीलाई पठन पाठनमा सहजता बनाउनको निम्ति, विद्यार्थीलाई अहिले वैकल्पिक शिक्षामा जोडिनको निम्ति गरिनुपर्ने वैकल्पिक कुराहरू, जस्तै नेटका कुराहरू हुनसक्छन्, अनि मोबाइल डाटाका कुराहरू हुनसक्छन्, अन्य कुराहरू हुनसक्छन्, त्यो भइसकेको अवस्था छैन। जस्तै हेड सरले भनिसक्नु भयो, अहिले पनि धेरै हाम्रा अभिभावक र विभागका अन्य अध्यक्षहरू पनि एउटा पिपलको रूपमा बसेका छन्, जहाँ नेट फोन पनि लागिरहेको छैन, नेट क्लियर। अब दुःखका साथ भन्नुपर्छ, कतिपय ठाउँमा छिटो घर आउनुहोस् भन्दाखेरि फोन काटेर घर अहिले नआउनुहोस् भन्ने सुनिन्छ के, त्यस्तो खालको अवस्था छ। यो विषयमा अब स्थानीय सरकारले गर्नुपर्ने भावनात्मक सहयोगहरू सम्पूर्ण गरेको छ, अन्य जति प्राविधिक सहयोगहरू हुनुपर्ने हो वैकल्पिक शिक्षाका लागि, त्यो हुन उसले चाहेर पनि गर्न सकेको छैन कि सर। जस्तो एक खालको सरकारी नीति छ, यहाँ त विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ होइन, त्यो नीति अनि यहाँहरू जुन रियल विद्यार्थी र शिक्षण सिकाइ क्रियाकलाप हुने ठाउँमा बसेर व्यवस्थापन गरिराख्नु भएको छ, त्यो बनेका नीति नियम र यहाँहरूले काम गर्ने थलोमा ती नीति नियमहरू मिलेको जस्तो लाग्छ यहाँलाई? त्यो अहिले जति नेपाल सरकारले एउटा वैकल्पिक शिक्षाको रूपमा काठमाडौँमा बसेर एउटा नीति भन्छ, जस्तै जुम्लाको विद्यालयमा, कालीकोटको विद्यालयमा, हाम्रा दूरदराज अछामका विद्यालयमा, अनि जस्तै बाजुराका कतिपय विद्यालयमा, सुदूरपश्चिमका विकट जहाँ फोनको टावर छैन, जहाँ फोनको एउटा नेट चलाउने हो भने अहिले 4G भइसक्यो, यहाँ ई देखाउँछ, त्यो अवस्थामा मोबाइलबाट अथवा के अरे वाइफाईबाट, टेलिभिजनबाट, जहाँ कतिपय ठाउँमा हाम्रो विद्यालयमा अथवा हाम्रो गाउँघरमा रेडियो सुन्ने अवस्था छैन, रेडियो सुनिँदैन, त्यो नेपाल सरकारले अब वैकल्पिक शिक्षाको अवधारणा ल्याउनु स्वाभाविक हो, किनभने देश अहिले विश्व नै कोभिडले गर्दा, यो महामारीले गर्दा अस्त व्यस्त भएको अवस्थामा विद्यार्थीको अथवा बालबालिकाको भविष्य अन्यलमा नहोस् भनेर एउटा वैकल्पिक शिक्षाको अवधारणा ल्याउनु सही हो। तर काठमाडौँमा बसेको नीति, काठमाडौँको जो नीति छ, काठमाडौँमा हुने र काठमाडौँमा काठमाडौँ सुहाउँदो जो नीति छ, त्यो हाम्रो दूरदराज अथवा प्रदेश नम्बर 7 कतिपय ठाउँमा लागू नहुने र धेरै प्रभावकारी नहुने देखिन्छ सर। हस् भुवन सर, यहाँले जुन खालको एउटा अभ्यास यहाँहरूको समूहले, शिक्षकहरूले त्यहाँ बसेर अत्यन्तै मेहनत गर्नुभएको छ, नीति एकातिर रहिरहँदा पनि त्यहाँको स्थानीय सरकार छ, त्यहीँको स्थानीय सरकारसँग मिलेर अनुकूल कार्य गर्नु होला, यहाँलाई धेरै धेरै शुभेच्छा भन्न चाहन्छु। हजुर धन्यवाद सर। हस् कार्यक्रम ननिदाएका शिक्षकहरूको यो श्रृङ्खलामा हामी यति बेला छौँ र मैले त्यहाँबाट शिक्षक जगत साउदलाई जोड्न खोजिरहेको छु। जगत सर हुनुहुन्छ स्क्रिनमा? कृष्ण सर, जगत सर हुनुहुन्छ स्क्रिनमा अहिले यति बेला? हस्, उहाँ आउनुभयो भने मलाई सूचना गर्नुहोला, उहाँसँग पनि म केही सोध्नेछु। शिक्षकको प्रतिनिधित्व गर्दै कोही हुनुहुन्छ सर अहिले यस बिचमा हामीसँग? हुन्छ सर, म जोडिनु भयो भने म केही बेर पछि उहाँसँग कुराकानी गर्नेछु। विद्यार्थीलाई पनि मैले ढाकेको थिएँ, कृष्ण सर विद्यार्थी जोडाउनु भएको छ यति बेला स्क्रिनमा? हुन्छ, विद्यार्थीलाई यहाँको स्क्रिनमा नजिकै ल्याएर राख्नु होला, म उहाँसँग केही कुराकानी गर्नेछु। कक्षा 7 पढ्ने कुरा मैले जानकारी पाएँ, यहाँ मैले विद्यार्थी जसको नाम पाएको थिएँ उहाँलाई पनि जोड्न सकिराखेको छैन, कृपया स्क्रिनमा रहनुहुने भाइले आफ्नो परिचय दिनुहोला। भाइको नाम भन्नुहोस् न एकचोटि। हस्, अब मैले नाम राम्रोसँग त्यो नेटको कारणले होला सायद बुझ्न सकिनँ, विवेक भने जस्तो सुनेको छु, खैर केही छैन, भाइलाई यहाँ स्वागत छ कार्यक्रममा। अब सरहरूले त्यहाँ टोलमा आएर के पढाउनु हुन्छ विद्यार्थीहरूलाई?
नजानेको कुराहरू भन्नुहोस् भन्नुहोस् कक्षा सातमा पढ्ने भाइ हुनुहुन्छ, मैले त्यति राम्रोसँग आवाज बाहिर रिले भइराखेको छैन, अलि नजिक रहेर बोलिदिनु होला। अनि विद्यालयमा बसेर पढ्दा हिजो अस्ति जुन साविकको रूपमा विद्यालयमा बसेर पढिन्थ्यो, अहिले चाहिँ टोल टोलमा त्यो छाप्राहरू हालेर होइन प्लास्टिकको त्यो छानोमुनि बसेर अनि कतिपय अवस्थामा घाम पानी हुरी बतास आउँदाखेरि यो बिचमा यसरी पढ्दाखेरि कस्तो फरक हुँदो रहेछ? भाइलाई स्कुल गएर पढ्दा र त्यो स्कुल बाहिर टोलमा बसेर पढ्दा कस्तो अनुभव भएको छ? हस्, राम्रोसँग पढ्नु होला। यहाँको सरहरूले टोल छिमेक र घर घरमै आएर पनि पढाउनु भएको छ। भाइलाई अत्यन्तै उज्जवल भविष्यको कामना सहित अहिले बिदा गरे। कृष्ण सर, मैले एकजना छात्रालाई पनि लिन खोजेँ, कोही हुनुहुन्छ छात्र छात्रा मध्ये जेन्डर मिलाएर अर्को कोही विद्यार्थी हुनुहुन्छ? हुन्छ सर, हामी उहाँ जोडिनु भयो भने केही बेर पछि विद्यार्थी गेटको सम्पर्कमा छन्, तर चाहिँ नेट एक्सेस नभएर उनीहरू सम्पर्कमा आउन सक्दैन। हुन्छ, हामी केही बेर पछि उहाँ जोडिनु भयो भने कुरा गरौँला। अभिभावक एकजनासँग म कुरा गर्न खोजिरहेको छु, सुरत साउदलाई मैले निम्त्याएको थिएँ, उहाँ हुनुहुन्छ कृष्ण सर? म्युटमा हुनुहुन्छ कृष्ण सर। कृष्ण सर यहाँ म्युटमा हुनुहुन्छ, अनम्युट भइदिनु होला। मैले अभिभावक को हुनुहुन्छ अहिले स्क्रिनमा हामीसँग? सुरज साउदज्यू हुनुहुन्छ, यहाँलाई स्वागत गरेँ सुरज सर। धन्यवाद सर। यहाँको हामीले भिडियो देख्न सकेनौँ, नर्थ साउथको नामबाट हुनुहुन्छ, यहाँलाई मैले स्वागत गरेँ। अब बालबालिकाको कुरा सुन्नुभयो यहाँले है, एकजना विद्यार्थी भए पनि हामीले प्रतिनिधि पात्रको रूपमा ल्याउन सक्यौँ। आफ्ना बालबालिकाहरूको यो कुरा सुनिरहँदाखेरि एउटा अभिभावक भएपछि आफ्नो बालबालिकाप्रति कस्तो खालको जिम्मेवारी हुँदो रहेछ? यस्ता सङ्क्रमणहरू आउँछन्, यस्ता महामारीहरू फैलिन्छन्, बालबालिकाको मनमा एउटा त्रास पनि फैलिएको छ अहिले, एउटा अभिभावक भएर कस्तो खालको जिम्मेवारी बोध भइराखेको छ यहाँलाई? विद्यार्थीहरूलाई अभिभावक भइसकेपछि सर, विद्यार्थीहरूलाई कम्तीमा पढ्नको निमित्त विद्यालय नभए पनि पहिलाको परोक्ष शिक्षाको जस्तो गरी पनि विद्यार्थीलाई पढाउनुपर्छ भन्ने सोचाइमा हामी अभिभावकहरू छौँ। त्यही अनुसारले नै विद्यार्थीलाई पढाउनुपर्छ भनेको सरहरूसँग लगभग हाम्रो विद्यालय परीक्षा भइसकेभन्दा पछि चैत महिनामै हाम्रो कृषि जोटिएको कच्चा सञ्चालन हुँदाखेरि विद्यालयलाई जसरी पनि हामीले सञ्चालन गर्नुपर्छ, गाउँमा गाउँ टोलमा वैकल्पिक रूपमा विद्यार्थीलाई पढाउनुपर्छ भन्ने कुराहरू हामीले त्यतिखेर नै सुरुवात गरिसकेका थियौँ। त्यसपछि हजुर म सुन्दैछु, भन्नुहोस् सुरेश सर। त्यसपछि अनि हामी लगभग हाम्रो वैशाख 10-11 गतेदेखि नै टोल टोलमा विद्यार्थीहरूलाई पढाउन सुरु गरिसकेको छ हाम्रा शिक्षक र अनि हाम्रा बाहिरबाट आएका विद्यार्थी भाइ बहिनीहरूले। अब शिक्षकहरू यहाँको विद्यार्थीहरू त एउटा टोलमा हुनुहुन्छ होइन, त्यो टोलमा बस्यो, संक्रमण यदि इनकेस त्यस्तो केही भइहाल्यो भने पनि त्यो टोलबाट बाहिर नजाला त्यो अपेक्षा गरौँ, तर शिक्षकहरू यो महामारीको बिचमा यसरी टोल टोलमा आएर खटिएर पढाइरहनु भएको छ, विद्यालय र शिक्षकहरूसँग यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ अभिभावकको नजरबाट चाहिँ? हामी त सन्तुष्टि नै छौँ सर, हाम्रो टोल टोलमै विद्यार्थी शिक्षकहरू छन् प्रायः जस्तो, हाम्रो टोल टोलमै बाहिरका शिक्षकहरू त्यति छैन, साइन्स र म्याथका मात्रै हुन् हाम्रो बाहिरका शिक्षकहरू। अनि हाम्रो टोल टोलमै विद्यार्थी शिक्षक भएका शिक्षकहरूले नै यहाँ शिक्षण गरिरहनु भएको छ।
अब शिक्षकहरूले यो लकडाउनको परिवेशमा पनि देशका केही ठाउँहरूमा अझै पनि ठुला ठुला सहरहरूमा विद्यालयहरू बन्द छन्, तर यहाँहरू दूर दराजमा सदरमुकामदेखि झन्नै 7 माइल टाढा रहेर पनि विद्यालय सञ्चालन गर्नुभएको छ। राज्य सरकारसँग के गरिदिए हुन्थ्यो भन्ने चाहिँ यहाँहरूको अपेक्षा हुनसक्छ यति बेला? अब हाम्रो त विद्यालय नै सञ्चालन गरिदिए, अब यो हाम्रो यो क्षेत्रमा लगभग कोरोनाको त्यति सङ्क्रमित छैन सर। हाम्रो यो क्षेत्रमा अलिअलि इन्डियाबाट आएका कोही दाजुभाइहरूमा अलिअलि पिसिआर चेक गर्दाखेरि अलिअलि पिसिआर पोजिटिभ भएको र त्योभन्दा पछि ती पिसिआरमा पनि खासै कोरोना लक्षण बिनाका बम्बे पिसिआरमा लक्षण बिनाका साथीहरूमा त्यो देखिरहेका थिए, लक्षण कसैलाई पनि देखिएन। अनि त्यसपछि त्यो विद्यालयमा अहिले हामीले लगभग असोज 1 गतेदेखि नै विद्यालय लगभग विद्यालयमा नै वैकल्पिक कक्षा सञ्चालन गर्नुपर्छ भन्ने तयारीमा छौँ हामी त। हस्, यहाँले आफ्नो प्रतिक्रिया दिनुभयो, आफ्ना बालबालिकाहरूको सुन्दर भविष्यको लागि त्यहाँका विद्यालय र शिक्षकहरूसँग अत्यन्तै सहकार्य गरेर काम गर्नु होला। यहाँलाई धेरै धेरै धन्यवाद, शुभेच्छा भन्दै बिदा गरे। हुन्छ, धन्यवाद। कार्यक्रमको 11 औं श्रृङ्खलामा यति बेला म दुर्गादेवी माध्यमिक विद्यालय सम्बद्ध अभिभावकज्यूसँग कुराकानी गर्दै थिएँ। अहिले भने दुर्गादेवी माध्यमिक विद्यालय र त्यहाँ रहेका फिडर विद्यालयहरू सम्बद्ध व्यक्तित्वहरूसँग कुराकानीको क्रम। कृष्ण सर, मैले अरू कोही कुरा गर्नुपर्ने कोही जोडिनु भएको छ त्यहाँबाट? हस्, मैले यो कुराकानीलाई यतै बिट मार्छु। दर्शकवृन्द, यो त थियो दुर्गादेवी माध्यमिक विद्यालयसँग सम्बद्ध व्यक्तित्वहरूको केही प्रतिक्रियाहरू हामीले यो बिचमा जोड्यौँ। अब भने हामी कार्यक्रमको समीक्षालाई जोड्ने तर्खरमा छौँ र समीक्षा अघि हामीलाई यो प्रस्तुति हेरिरहँदा देश तथा विदेशबाट थुप्रै प्रतिक्रियाहरू प्राप्त भएका छन्। ती प्रतिक्रियाहरूलाई संक्षिप्त रूपमा यहाँ हामी अबको क्रममा जोड्न चाहन्छौँ र प्रस्तुतिको साथमा यति बेला हामीसँग हुनुहुन्छ प्राविधिक सहकर्मी सुभाष खनाल। अबको प्रस्तुतिमा सुभाष खनालज्यू। धन्यवाद सुनिलजी। सर्वप्रथम त द्रोण सरले यो कार्यक्रम चल्दा चल्दै एउटा जानकारी गराउनु भयो, उहाँले सहकर्मी शिक्षक महेन्द्र राज शर्माको करेन्ट लागेर मृत्यु भएको छ भन्ने जुन जानकारी गराउनु भयो, मृत आत्माको चिर शान्तिको कामनाका साथै श्रद्धाञ्जली व्यक्तिगत तर्फबाट र हाम्रो यो ननिदाएका शिक्षकको टिमको तर्फबाट ज्ञापन गर्न चाहन्छु। र यहाँ आएका केही प्रश्नहरू साथै थुप्रै टिप्पणीहरू छन्, 235 भन्दा बढी टिप्पणीहरू मैले देखेको थिएँ। ती टिप्पणीहरूमध्ये पनि केही महत्त्वपूर्ण टिप्पणी र केही प्रश्नहरू मात्रै समावेश गर्नेछु म। यस क्रममा 2 प्रश्नहरू देखेँ मैले। पहिला प्रश्नतिरै लागौँ। खगेन्द्र थापा सरले भन्नुभएको छ 2077 शैक्षिक वर्ष कसरी सञ्चालन गर्नुपर्ला भन्ने खालको जिज्ञासा राख्नुभएको छ। अब हाम्रो केही समयपछि यहाँ प्राध्यापक डाक्टर सरले पनि बोल्नुहुनेछ, उहाँलाई पनि यो यसको केही कन्क्लुजिभ कुरा उहाँबाट पनि आयो भने हुन्थ्यो भन्ने लाग्छ। शैक्षिक सत्रलाई कसरी सञ्चालन गर्नुपर्ला भन्ने प्रश्न छ। त्यस्तै हरिप्रसाद घिमिरे सरले चाहिँ यो खालको कार्यक्रमहरू जुन सञ्चालन भएको छ अछाममा, त्यसबाट चाहिँ कति प्रतिशत विद्यार्थीहरू पहुँच र लाभान्वित छन् होला, प्रभावकारी कतिको भएको छ होला भन्ने कुरा चाहिँ जिज्ञासा राख्नुभएको छ। यो 2 जिज्ञासाहरू मैले प्रस्तुत गरेँ र केही टिप्पणीहरू छन्। जस्तो सरोज खतिवडाले लेख्नु भएको छ अलिकति व्यङ्ग्यात्मक ढङ्गले, शासक र कथित शिक्षाविदहरू शिक्षकलाई दोष लगाएर पानीमाथि ओभानो बन्न खोजिरहेका छन्, यसबीच पनि यस्ता कार्यक्रमहरू भइरहेका छ, यो चाहिँ जवाफ हो भन्ने ढङ्गले भएको छ। त्यस्तै अब कतिपय साथीहरूले त अछामको ठाउँ देख्नु भएको छैन, विद्यालय पनि देख्नु भएको छैन, शैक्षिक क्रियाकलाप पनि देख्नु भएको छैन। त्यस हिसाबले गोवर्धन भण्डारी सरले चाहिँ अछामको विद्यालय हेर्ने मौका मिल्यो, त्यस निम्ति पनि धन्यवाद भन्ने प्रतिक्रिया राख्नुभएको छ, कमेन्ट राख्नुभएको छ। त्यस्तै छेदलाल चौधरी सरले हरेक समस्याको समाधान हुन्छ भन्ने कुरा आजको भिडियोले प्रमाणित गरेको छ भन्ने कुरा टिप्पणी राख्नुभएको छ। काजी दीपक कार्की सरले पनि त्यस्तै प्रतिक्रिया दिनुभएको छ, खाने मुखलाई जुङ्गाले छेक्दो रहेनछ भन्ने प्रतिक्रिया राख्नुभएको छ। त्यस्तै लक्ष्मी सापकोटा म्याडमले यस्तो परिस्थितिमा पनि शिक्षण कार्य सञ्चालन भएको छ, यसबाट
त्यो ठाउँ मात्र होइन सम्पूर्ण देशभरिका व्यक्तिहरूले शिक्षकहरूले शैक्षिक संस्था सञ्चालन गर्नेहरूले सिक्ने ठाउँ बनेको छ भन्ने प्रतिक्रिया दिनुभएको छ। अर्को एकजना वीरेन्द्र सुनार सरले भन्नुभएको छ आमा बुवा पछिको व्यक्ति भनेको शिक्षक हो र यसरी नै शिक्षकहरूको पनि बालबालिका सुधार्नको लागि आमा बुवाको जस्तै भूमिका हुन्छ यसरी नै ज्ञान बाँडिरहनु होला भनेर प्रतिक्रिया दिनुभएको छ। अभिमन्यु गौतम सरले हेटौँडाबाट दुर्गादेवी माविका शिक्षकलाई हार्दिक धन्यवाद सम्बन्धित पक्षले यस्ता कुराहरू हेरेपछि सराहना गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु भनेर टिप्पणी गर्नुभएको छ। त्यस्तै सन्तोष दाहाल सरले एनएनटीए मकवानपुरलाई धन्यवाद दिनुभएको छ देशका कुना कुनामा शिक्षकहरूले गरेको सामग्री तयार गरी प्रस्तुत गरेको छ एनएनटीए मकवानपुरले यसप्रति विशेष आभार धन्यवाद भन्ने उहाँको टिप्पणी रहेको छ। त्यस्तै सरस्वती रिमाल म्याडमले शैक्षिक जागरणको लागि यो एउटा दरिलो सामग्री हो भन्ने टिप्पणी गर्नुभएको छ। र एकजना सुरज प्रसाद साउद ज्यूले के भन्नुभएको छ भने व्यङ्ग्यात्मक तरिकाले तिम्रो धरहराबाट तिम्रै काठमाडौँ देखिएला तर हाम्रो अछाम देखिँदैन एनएनटीएले देखेछ धन्यवाद भन्ने टिप्पणी दिनुभएको छ। यस्तै महत्त्वपूर्ण टिप्पणीहरू छन् थुप्रै टिप्पणीहरू छन् सबै टिप्पणी त समावेश गर्न सकिँदैन मूल टिप्पणीहरू मैले यहाँ प्रस्तुत गरेँ सुनिलजी धन्यवाद। हस् सुभाष खनालज्यू यहाँलाई हामी पछि पनि आजका हाम्रा सम्बद्ध प्रमुख अतिथि र आजका समीक्षक व्यक्तित्वसँग केही प्रश्न जिज्ञासा सल्लाहहरू सुझाव छन् र हामी कार्यक्रम आयोजक टिमलाई पनि त्यस्ता खालको केही सुझाव छन् भने प्रतिक्रिया बक्समा आफ्ना प्रतिक्रियाहरू लेख्न नभुल्नु होला हामी ती प्रतिक्रियाहरूलाई प्रत्यक्ष रूपमा जोड्नेछौँ र हामी यो प्रसारण यति बेला कार्यक्रमको यो श्रृङ्खला ननिदाएका शिक्षकहरू फेसबुक पेज र अनलाइन पत्र युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। एकपल्ट फेरि पनि मैले यो बिचमा यहाँलाई अनुरोध गरेँ यो कार्यक्रमको गरिमाका कारण हामी सकारात्मक एङ्गलबाट शिक्षकहरूलाई ऊर्जाशील बनाइरहेका छौँ पक्कै पनि यहाँले एकपटक यो कार्यक्रमको लिङ्क आफ्नो फेसबुक वालमा सेयर गरिदिनु होला यहाँलाई यो निवेदन पनि गरेँ। अब भने हामी कार्यक्रमको समीक्षालाई जोड्नेछौँ हामी बिचमा यति बेला भीमबहादुर सार्कीज्यू आइपुग्नु भएको छ शिक्षकको तर्फबाट म उहाँसँग थोरै कुरा गर्छु त्यसपछि समीक्षाको पाटोलाई जोड्नेछु। भीमबहादुर सर यहाँलाई स्वागत छ। शिक्षक भीमबहादुर सार्की जोडिँदै हुनुहुन्छ मैले स्क्रिनमा देखिरहेको छु कनेक्टिङ टु अडियो भनेर देखिरहेको छु मैले उहाँ आउँदै हुनुहुन्छ भीमबहादुर सार्की सम्भवतः कृष्ण सर उहाँ दुर्गादेवी माविकै सर हुनुहुन्छ होइन सर समूह विद्यालयबाट शिक्षक भीमबहादुर सार्की हामी बिचमा आइसक्नु भएको छ उहाँलाई स्वागत गरे भीम सर यहाँलाई स्वागत छ। हजुर सर नमस्कार सर धन्यवाद हामी यहाँको प्रतीक्षामा थियौँ यहाँ आइपुग्नु भएको छ अब अत्यन्तै अग्रभागमा गएर यहाँहरू खट्नु भएको छ मैले सिधै विषयवस्तुतिर प्रवेश गरेँ खास यस्तो समयमा पनि टोल शिक्षणको चुनौती समस्या के हुँदो रहेछ भीम सर त्यहाँ टोल शिक्षाको समस्या चुनौती त थुप्रो किसिमको छ सर हामी टोल के अरे टोल टोलमा गएर विद्यार्थीहरूलाई एकै ठाउँमा जम्मा पारेर सामाजिक दूरी कायम गरेर विद्यार्थीहरूलाई शिक्षाको पहुँचबाट टाढा नहोस् भन्ने उद्देश्यले भन्ने हेतुले हामी शिक्षकहरू आफ्नो टोल टोलमा लागि परेका छौँ सर। त्यो टोलहरूमा के अरे टोल शिक्षा दिँदाखेरि विभिन्न किसिमका बाधा अवरोध खेप्नु पर्दो रहेछ बसाइको व्यवस्थापन राम्रो नहुनेदेखि लिएर अन्त शैक्षिक सामग्रीको उपलब्धता नहुने यस्ता किसिमका थुप्रै समस्याहरू झेलिरहनु परेको छ सर हामीले। अब त्यहाँ एकजना शिक्षकले हामीले अन्तर्वार्ता लिइरहँदा हाम्रा सहकर्मी त्यहाँ स्थित पत्रकारले जुन खालको प्रश्नहरू राखिरहनु भएको थियो शिक्षकहरूलाई विद्यालयमा जस्तो शैक्षिक सामग्री पनि हुँदो रहेछ भन्नुभएको थियो यहाँ पनि सरले त्यही अभिव्यक्ति दिनुभएको छ कसरी पढाउनु भएको छ विद्यार्थीहरूसँग सिकाइको तरिका चाहिँ के हुन्छ यहाँहरूको त्यहाँ हाम्रो सिकाइको तरिका सर अब के अरे पाठ्यवस्तु नै मुख्य पाठ्यवस्तु नै हुन्छ भन्नुपर्छ सर हामीले पाठ्यवस्तु अनुसार नै पढाउँछौँ अरू वैकल्पिक शैक्षिक सामग्रीहरूको प्रयोग पनि गरिरहेका हुन्छौँ। अर्को कुराहरू यो टोल शिक्षा अन्तर्गत हामीले बसा व्यवस्थापन राम्रो नहुँदा व्हाइट बोर्ड अनि त्यसपछि के अरे अन्य किसिमका भिजुअलाइजेसन जुन कुराहरू छन् स्कुलमा देखाइने जुन चाहिँ शैक्षिक सामग्री प्रयोग गर्नुपर्ने जति पनि शैक्षिक सामग्रीहरू छन् ती प्रयोग गर्न नसकेको अवस्था छ सर अहिले।
अब एउटा सुदूरपश्चिम जुन प्रदेश छ त्यो त्यो प्रदेशकै एकजना शिक्षकको प्रतिनिधित्व गरिरहँदाखेरि सरकारवाला निकायलाई यहाँ के भन्न चाहनुहुन्छ यो बसाइमा यति बेला? सरकारवाला निकायहरूलाई सर के अरे यो जुन हामी सुरुवात गरेको टोल शिक्षा छ यो टोल शिक्षा एक किसिमको औपचारिक शिक्षा नभएर अनौपचारिक शिक्षा मात्र हो। विद्यार्थीले विद्यार्थीबाट भुल्न नपाओस्, शिक्षकले शिक्षक हुँ भन्ने किसिमको कुरा हस् भीमबहादुर सर उहाँको सायद नेटवर्किङ केही प्रब्लम होला, मैले उहाँलाई बिदा गरेँ। भीम सर यति बेला भन्ने क्रियाकलापलाई टोल टोलमा हामीले यो स्थानीय निकाय स्थानीय सरकारले मध्यनजर गरेर आगामी दिनमा कमसे कम बसाइ व्यवस्थापनका लागि त्रिपाल समेतको व्यवस्था गरिदिए अथवा शैक्षिक सामग्रीका लागि कुनै व्हाइट बोर्ड समेतको मात्रै व्यवस्था गरिदिए पनि हामी आभारी हुन्थ्यौँ भन्ने कुरा भन्न चाहन्छु सर। हस् भीमबहादुर सर यहाँको आवाजलाई सम्बन्धित निकायले पक्कै पनि ध्यान दिनेछ। अबको वैकल्पिक सिकाइका तरिकाहरू आउँदा सुदूरपश्चिम जस्ता धेरै विकट स्थानको पनि आवाजहरू सम्बन्धित निकायमा पुग्नेछ। यहाँलाई अहिले बिदा गरेँ, संक्षिप्त प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद छ। हुन्छ सर, धन्यवाद छ। यति बेला हामी शिक्षक भीमबहादुर सार्कीसँग कुराकानी गरिरहेका थियौँ। अब हामी अत्यन्तै शिक्षासँग नजिक रहनुभएका व्यक्तित्व विभिन्न तहका पाठ्य पुस्तक लेख्नेदेखि सन्दर्भ सामग्री लेखनदेखि आज हामीसँग शिक्षाविद जो शिक्षासँग अत्यन्तै नजिक हुनुहुन्छ, नीतिगत तह र कार्यान्वयन तहमा पनि सूक्ष्म ढङ्गले शिक्षा र नेपालको शैक्षणिक पद्धतिलाई विश्लेषण गर्न सक्ने युवा व्यक्तित्व प्रखर व्यक्तित्व हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षा विभागका सदस्य डाक्टर पेशल खनालजी हुनुहुन्छ। अबको क्रममा संक्षिप्त आज उठेका विषयवस्तुको सारभूत समीक्षाको निम्ति अबको स्क्रिनमा श्रद्धेय डाक्टर पेशल खनालजी। हस् धन्यवाद यहाँहरूलाई, कार्यक्रमका आयोजक साथीहरू सबैलाई धेरै धेरै धन्यवाद छ यो अवसरको लागि। आदरणीय लक्ष्मण सर हाम्रो आजको प्रमुख अतिथिको रूपमा हाम्रो बद्री आलम खाँ सर हुनुहुन्छ। सम्पूर्ण आयोजक साथीहरूलाई म सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु। यो यहाँहरूको अथक निरन्तर प्रयासमा म आफू पनि यो कार्यक्रमभित्रै संलग्न हुन पाउँदा आफूलाई पनि एउटा गौरवान्वित महसुस गरिरहेको छु। मैले अलिकति यो कार्यक्रमको बृहत्तर अलिकति वाइडर यहाँहरूले गरिरहनु भएको प्रयासमा मेरो छोटो अब्जर्भेसन यहाँहरूसँग राख्न चाहन्छु। खास गरी यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले यस्तो यो विषम परिस्थितिमा पनि खास गरी यो अहिलेको शैक्षिक क्षेत्रका विषमताहरूभित्र पनि शिक्षकहरूले कसरी काम गरिरहनु भएको छ, विद्यालयहरूले कसरी पठन पाठन गरिरहनु भएको छ, के कस्ता चुनौतीहरू सामना गरिरहनु भएको छ र कसरी यो अहिलेको लर्निङ लस भन्छौँ हामी होइन सिकाइलाई क्षयीकरण हुनबाट रोकिरहनु भएको छ, त्यसलाई सहजीकरण गरिरहनु भएको छ भनेर जुन यो देशव्यापी एउटा अभियानको यो श्रृङ्खला यहाँहरूले चलाइरहनु भएको छ, यो चाहिँ एक एउटा यो एउटा मेन स्ट्रिममै एउटा ठुलो अभियानको रूपमा यसले काम गरेको मैले महसुस गरेको छु र यो कार्यक्रमको श्रृङ्खलाकै एउटा सुरुवाती चरणमा म मोरङ जिल्लाको एउटा यस्तै किसिमको प्रोग्राममा पनि सुरुमा समावेश भएको थिएँ र त्यहाँदेखि यहाँसम्म आइपुग्दा म निरन्तर रूपमा यो कार्यक्रमहरूलाई यो यहाँहरूको मिडियाहरूबाट फलो गरिरहेको छु र यो विभिन्न विद्यालयहरूमा भएका यो यस प्रकारका इनोभेटिभ कार्यहरू ले यो एउटा समष्टिगत हाम्रो सार्वजनिक विद्यालय पब्लिक एजुकेसनमा काम गर्ने हाम्रो सार्वजनिक विद्यालयका शिक्षकहरूमाथि जुन यो कोभिड आउनुभन्दा अगाडिसम्म जुन किसिमको एउटा पर्सेप्सन थियो, जुन किसिमको एउटा आम धारणा थियो सरकारी विद्यालयका शिक्षकहरू सार्वजनिक विद्यालयका शिक्षकहरू अलिकति जागिरे मानसिकता अलिकति होइन त्यो एउटा उहाँहरूको जिम्मेवारी चाहिँ त्यो प्रकृतिको हुने गर्छ भन्ने एउटा यो किसिमको एउटा एउटा आम डिस्कोर्स चाहिँ त्यो त्यो किसिमबाट चाहिँ धेरैले अर्थ लगाउने व्याख्या गर्ने गरिरहेको सन्दर्भमा अब यो जुन किसिमले यो मेन स्ट्रिममा यहाँहरूले यो कामहरूलाई
उजागर गरिरहनु भएको छ, यसले चाहिँ त्यसलाई एउटा गतिलो जवाफ मिलेको छ अहिले। र खास गरी यो शिक्षकको तहबाट यो जुन किसिमको यो सिकाइ प्रक्रियालाई अघि बढाउनको लागि जुन प्रयासहरू भएको छ, त्यो प्रयासहरूले विद्यालयहरू बन्द भए पनि सिकाइ रोकिएको छैन भन्ने एउटा दरिलो बलियो म्यासेज यहाँहरूले यो प्रवाह गरिरहनु भएको छ र यो निरन्तरता यो यहाँहरूले जुन अगाडि बढाइरहनु भएको छ, यसले एउटा आम यो पब्लिक डिस्कोर्सलाई बदल्ने काम गरिरहेको छ। अब सार्वजनिक विद्यालयहरू वास्तवमा यो क्राइसिसमा बाँच्न सक्ने अथवा क्राइसिसमा पनि सस्टेन गर्न सक्ने भनेको सार्वजनिक विद्यालयहरू यो सामुदायिक विद्यालयहरू नै हुन् भन्ने कुरालाई यसले एउटा थप बलियो प्रमाण प्रस्तुत भएको छ। त्यसैले यहाँहरूलाई यो समग्र मैले चाहिँ होलिस्टिक रूपमा यो नेसन वाइड राष्ट्रव्यापी रूपमा जुन यहाँहरूले यो अभियान चलाउनु भएको छ यसको लागि म हार्दिक शुभकामना दिन चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब अलिकति आजको यो कार्यक्रमको सेरोफेरोमा आएर समीक्षा गरौँ र यहाँहरूले आज जुन यो अछामको दुर्गम मेल लेक मा दुर्गा देवी माविले गरेका कार्यहरूलाई जुन रूपमा यहाँहरूले यो हामीहरू समक्ष यो प्रस्तुतिकरण ल्याइदिनु भयो, यो प्रस्तुतिकरणले धेरै प्रश्नहरूको एकमुष्ट जवाफ मिलेको छ भन्ने मलाई लाग्छ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहिले आम रूपमा पब्लिक स्कुलमा यो कुनै किसिमको सिकाइ पठन पाठनहरू प्रभावकारी रूपमा हुन सकेको छैन, त्यसमाथि पनि यो वैकल्पिक विधिहरू ग्रामीण क्षेत्रमा दूर दराजमा यो सम्भव छैन, यो भएको छैन भन्ने अघि यहाँहरूले जुन अब यहाँ काठमाडौँमा बसेर होइन सिंहदरबारमा बसेर अथवा यही सेरोफेरोमा बसेर काम गर्ने शिक्षाविदहरूले समेत होइन यसरी यो सार्वजनिक विद्यालयहरूमा भएका गतिविधिहरूलाई चाहिँ अलिकति नजरअन्दाज गरेर छोटो छ्याडी होइन सतही टिप्पणी गर्ने गरेको सन्दर्भमा र केही यहाँहरूले योभन्दा अगाडि अलिकति सुगम क्षेत्रका जुन प्र्याक्टिसहरू होइन गुड बेस्ट एक्जाम्पल्सहरू दिइरहेको सन्दर्भमा अब यो अछामको यो होइन यो दूरदराजको एउटा विद्यालयमा यति बलियोसँग टोल टोलमा शिक्षकहरूले एउटा प्रभावकारी रूपमा निरन्तर रूपमा यो लकडाउनको सुरुवातीदेखि नै जुन किसिमको यो शिक्षण सिकाइ गरिरहनु भएको छ भन्ने कुरा चाहिँ प्रत्यक्ष यो चाहिँ विथ इभिडेन्स विथ एक्सपिरियन्स विथ अब्जर्भेसन जुन कुराहरू यहाँ प्रस्तुतिकरण गर्नुभयो यसले चाहिँ एउटा अहिलेसम्म हामी सबैलाई धेरैलाई पनि यो वैकल्पिक शिक्षाको अवधारणा जुन सरकारले अगाडि ल्यायो त्यो वैकल्पिक शिक्षाको अवधारणा अलिकति सहर केन्द्रित र सुगम ठाउँमा मात्रै भइरहेको छ र अलिकति यो दूरदराजमा दुर्गम क्षेत्रमा चाहिँ विद्यालय विद्यार्थीहरूसँग चाहिँ यो पुग्न सकेको छैन भन्ने किसिमको जुन एउटा आम अवधारणा थियो त्यो अवधारणालाई चाहिँ यसले गतिलो एउटा उत्तर दिएको छ र एउटा सप्रमाण। त्यसैले शिक्षकहरू निदाएका छैनन्, शिक्षकहरूले निरन्तर रूपमा आफ्नो कार्यक्षेत्रमा आफ्नो विद्यालयको सेवा क्षेत्रमा निरन्तर रूपले काम गरिरहनु भएको छ भन्ने कुरा यहाँहरूले प्रस्तुतिकरण गर्नुभएको छ। अब जहाँसम्म यो स्रोत साधन सुविधाहरू यी सबै कुराहरूको सेरोफेरोमा हामीले यसको समीक्षा गर्दा निश्चय पनि दुर्गादेवी माविका यो सेवा क्षेत्रमा यहाँहरूले अघि नै प्रस्तुति गरिसक्नुभयो यो सीमित यो स्रोत साधनको बावजुद पनि निरन्तर रूपमा स्थानीय निकायहरूसँग सहकार्य गरेर त्यहाँ भएका स्रोत साधनहरूलाई अधिकतम रूपमा उपयोग गरेर त्यति धेरै सङ्ख्यामा यो टोल शिक्षा कार्यक्रमहरू जुन हिसाबले त्यो त्यहाँ सञ्चालन भइरहेको रहेछ त्यसले चाहिँ अब यो हामीले जुन अहिले यो नेसनली सुन्ने गरेका छौँ अब अलिकति शैक्षिक वर्षलाई पनि खेर नजाने गरी अब पाठ्यक्रमले निर्दिष्ट गरेका न्यूनतम ज्ञान सिप अवधारणाहरूलाई सिकाइ गरेर अब बाँकी अवधिमा यो शैक्षिक वर्षलाई पुरा गर्ने भन्ने जुन एउटा शिक्षा मन्त्रालयको अहिले तयारी र त्यस किसिमको पाठ्यक्रमको निर्माण भनौँ परिमार्जन भनौँ अथवा त्यसलाई कन्डेन्स गर्ने जुन काम गरेर केही तयारी हुँदै गरेको हामीले सुनिरहेछौँ। अब यो सेरोफेरोमा विद्यालय र शिक्षकहरू चाहिँ तयारी छन् र उहाँहरूले यो कार्यहरू अभिभावकहरू पुरा गर्न सक्नुहुन्छ भन्ने कुराको जवाब यहाँहरूले प्रस्तुत गर्नुभएको छ र म हाम्रो
खास गरी दुर्गा देवी माविका प्र हाम्रो कृष्ण सरलाई र सम्बन्धित विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, स्थानीय निकायका प्रतिनिधिहरू, शिक्षक अभिभावकहरू सबैलाई म यो यहाँहरूको सराहनीय कार्यको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब अलिकति हामीले यो शिक्षा नीतिसँग जोडेर र अलिकति पाठ्यक्रमसँग जोडेर हेऱ्यौँ भने अबको बाँकी अवधि अब हामीसँग जति समय छ अब सायद अब शिक्षा मन्त्रालयले ल्याउने पनि अबको पाठ्यक्रमले खास गरी अब हामीले दुईवटा कुरामा चाहिँ स्पष्ट हुनुपर्छ जस्तो लाग्छ। सिकाइ भन्ने कुरा चाहिँ हामीले पाठ्य पुस्तक अथवा भनौँ निर्दिष्ट गरेको औपचारिक ज्ञान मात्रै सिकाइ होइन। सिकाइ भनेको चाहिँ निरन्तर रूपमा औपचारिक अनौपचारिक अनियमित विधिबाट विद्यार्थीहरूको ज्ञान सिप व्यवहारहरूमा परिमार्जन गर्ने नियमित प्रक्रिया हो। त्यस कारणले त्यो विद्यालयका त्यो चार दिवारहरू बन्द भए पनि शिक्षकहरू जागरुक भएसम्म, शिक्षकहरू जागरुक रहेसम्म विद्यार्थीहरूलाई सहजीकरण गर्नको लागि यहाँहरूले जुन जुन किसिमका उपायहरू अहिले अवलम्बन गर्नुभएको छ त्यो चाहिँ अहिलेको शिक्षाको सशक्त विधि पनि हो। र धेरै यो शिक्षा सम्बन्धी हुने बहसहरूमा औपचारिक कक्षा कोठामा हुने जुन फेस टु फेस फर्मल भन्दा यो किसिमको अनौपचारिक, यो किसिमको समाजसँग जोडिएको, अभिभावकहरूसँग जोडिएको यो शिक्षा अझ प्रभावकारी र बलियो हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूको अहिले अघिको त्यो जुन भिडियोमा त्यो प्रत्यक्ष देख्न सकिन्छ। जुन टोल शिक्षा कार्यक्रम सञ्चालन भइरहेको छ त्यहाँ प्रत्यक्ष रूपले अभिभावकहरू संलग्न हुनुहुन्छ, त्यहाँ प्रत्यक्ष रूपमा चाहिँ समाज छ, वरिपरि वातावरण छ र हामीले जुन विषयवस्तुहरू पढाउँछौँ त्यो पढाइने विषयवस्तुहरू चाहिँ त्यही वरिपरि यहाँहरूले प्रत्यक्ष रूपमा एउटा ठोस विषयवस्तुको रूपमा पस्किरहनु भएको छ। त्यस कारणले त्यो एउटा झन् यो सबल शिक्षाको एउटा उदाहरण हो। र अब हामीले जुन यो पाठ्यक्रमले निर्दिष्ट गरेका ज्ञान सिपहरूलाई विद्यार्थीहरू समक्ष लैजाने कुरामा अब पाठ्य पुस्तकमै सीमित हुनुपर्छ भन्ने कुरा छैन। अहिले पाठ्य पुस्तक भनेको एउटा माध्यम मात्रै हो, त्यस कारणले पाठ्य पुस्तक एउटा सहायक कुरा हो, शैक्षिक सामग्रीहरू भनेको पनि सहायक कुराहरू हुन्। मुख्य रूपले हामीले विद्यार्थीहरूलाई चाहेका ज्ञान सिप र व्यवहारहरू कसरी दिन सक्छौँ, त्यसका विकल्पहरू के हुन सक्छन् र स्थानीय स्तरको सम्भावनाहरू के छ, त्यसका विकल्पहरू के छन् भन्ने कुरा चाहिँ शिक्षकहरूले अब स्थानीय रूपमा नै निर्धारण गर्न सक्नुपर्छ र यहाँले निर्धारण गरिरहनु भएको छ। र त्यसको आधारमा हरेक कक्षामा न्यूनतम सिकाइ उपलब्धिहरू कति हो त, जस्तो कक्षा एकमा हामीले जुन विषय पढाउँछौँ त्यसमा सिक्नुपर्ने विद्यार्थीले सिक्नुपर्ने न्यूनतम कुरा कति हो त्यो शिक्षकले थाहा पाउनु पर्यो। त्यति कुरा चाहिँ हामीले विभिन्न विधिहरू प्रयोग गरेर हामीले अबको बाँकी अवधिहरूमा सिकाउन सक्नु पर्यो र सिकाइसके पछाडि अबको यो शैक्षिक सत्रकै बाँकी अवधिमा त्यो कक्षाको सिकाइ उसको पुरा हुन्छ। र अब हामीले हिजोसम्म चाहिँ खालि परीक्षामुखी पाठ्य पुस्तकमुखी सिकाइलाई बढी जोड दियौँ, यो चाहिँ हामीले केन्द्रदेखि नै यो यहाँहरूको मात्रै होइन त्यो सिकाइलाई चाहिँ हामीले बढावा दियौँ। अबको वास्तवमा यो COVID-19 पछाडिको यो डिस्कोर्सले चाहिँ के देखाइरहेको छ भनेदेखि सिकाइ चाहिँ धेरै अब क्वान्टिटेटिभ होइन, परिमाणात्मक होइन, विद्यार्थीलाई अङ्कमा 3 घन्टाको जाँच दिएर जस्ताको तस्तै घोकेर लेख्नुपर्ने होइन कि अब अलिकति गुणात्मक, अलिकति समाजसँग जोडिएको र स्वतन्त्र किसिमको। त्यसैले अहिले हामीले वकालत गरिरहेको पनि अब परीक्षा भनेर एकदमै विद्यार्थीलाई त्यो हामीले क्वेसन पेपरमा चाहिँ होइन सब्जेक्टिभ अब्जेक्टिभ क्वेसन भनेर अनि निश्चित समय दिएर लेख्यो लेख्यो भनेदेखि राम्रो पाठ्य पुस्तकमा भने जस्तो लेख्यो भनेदेखि धेरै अङ्क आउने, पास गर्ने, प्रथम हुने, द्वितीय हुने, तृतीय हुने, अब त्यो भन्दा पनि विद्यार्थीहरूको सृजनात्मक क्षमताहरू अभिव्यक्त हुन सक्ने गरी पाठ्यक्रमले तोकेका ज्ञान सिपहरूलाई प्रस्फुटन हुने गरी हामीले निरन्तर रूपमा जुन किसिमले मूल्याङ्कन गरिरहेका छौँ शिक्षकहरूले त्यो मूल्याङ्कनको आधारमा विद्यार्थीहरूको सिकाइको स्तर निर्धारण गर्नुपर्छ र त्यो नै अन्तिम हुन्छ। त्यसो हुनाले गर्दाखेरि अब शिक्षकहरूले त्यो जिम्मेवारी वहन गर्न सक्नुहुन्छ, स्वतन्त्र रूपले विद्यार्थीहरूको सिकाइलाई निरन्तर रूपमा मूल्याङ्कन गरेर अब सिकाइको स्तर उहाँहरूले तोक्न सक्नुहुन्छ। र त्यो हिसाबले अब परीक्षाहरूलाई पनि हामी एकदम यो डरलाग्दो विषयवस्तु नबनाऊ, सधैँ परीक्षा चाहिँ एउटा त्रासको विषयवस्तु हुने र कतिपय विद्यार्थीहरू परीक्षा भन्ने कुराले नै एउटा मनोवैज्ञानिक रूपले नै समस्यामा पर्ने अनि त्यसले फेरि हामी रिजल्ट प्रकाशन भनेर फेरि विद्यार्थीहरूलाई क्षमताको आधारमा विभिन्न किसिमले वर्गीकरण गरेर अर्को फेरि वर्ग जन्माइदिन्छौँ, त्यो काम पनि
अब बिस्तारै अब हामीले विद्यार्थीहरूको विविधता भनेको स्वाभाविक कुरा हो र फरक फरक विद्यार्थीले फरक फरक क्षमतामा फरक फरक कुरा सिक्छन्, तर प्रत्येक विद्यार्थीहरूको चाहिँ आफ्नो एउटा इन्नेट ट्यालेन्ट हुन्छ, पोटेन्सियालिटी हुन्छ, कोही कुन विधामा पोख्ता हुन्छन्, कोही कुन विधामा पोख्ता हुन्छन्। त्यस कारणले यो किसिमबाट अब सिकाइलाई स्थानीयकरण गरौँ, अलिकति स्थानीय स्तरबाट हामीले योजनाहरू निर्माण गरौँ र प्रत्येक कक्षामा प्रत्येक तहमा हामीले सिकाइ उपलब्धिहरू के हो, न्यूनतम सिकाइ उपलब्धि कति हो त्यो कुरा थाहा पाऊ र त्यसको लागि सहजीकरण गरेर अबको यो बाँकी यो जति पनि यो शैक्षिक वर्ष यो शैक्षिक सत्रको जति अवधि बाँकी छ त्यो अवधिमा चाहिँ त्यो पाठ्यक्रम निर्दिष्ट गरेका न्यूनतम सिकाइ उपलब्धिहरू अब जुन अब यो मन्त्रालयले पनि वर्कआउट गरिरहेको सायद अब यही विषयको सेरोफेरोमा नै आउँछ होला जस्तो हामीलाई लाग्दछ। हरेक विषयमा न्यूनतम रूपमा के कुराहरू विद्यार्थीले सिक्नु पर्दछ त भन्ने कुराको गाइडलाइन आउला, त्यो गाइडलाइनको आधारमा शिक्षकले अब छानेर कुन कुन क्रियाकलापहरू गराउने, कुन कुन कुराहरूमा अभ्यास गराउने र कुन कुन कुराहरूमा विद्यार्थीहरूलाई निपुण गराउने भन्ने कुराको निर्णय गर्नुपर्ने स्थितिहरू आउँदैछ र अबको एक दुई वर्ष यस्तै किसिमको अनिश्चय नै अगाडि आउने हो कि भन्ने पनि अवस्था रहेको हुनाले गर्दाखेरि अब स्थानीय तहमा हामीले शिक्षकहरू अनि प्रधानाध्यापक अब सरकारवालाहरू सबै बसेर कुन स्रोत साधनलाई कसरी प्रयोग गरेर हामीले अधिकतम रूपमा विद्यार्थीहरूलाई तोकिएका न्यूनतम सिकाइमा कम्तीमा पनि अब न्यूनतमलाई पहिलो कुरा राख्नु पर्यो टार्गेट, अनि त्यस पछाडि त्यसमा सफल भएपछि क्रमशः अधिकतमतिर जानुपर्ने हुन्छ र त्यस कार्यबाट यो सिकाइलाई निरन्तर रूपमा अगाडि बढाउनु पर्छ भन्ने कुराको हाम्रो जुन एउटा चाहना हो त्यो चाहनालाई स्थानीय स्तरमा जुन यो दुर्गादेवी माविको यहाँहरूले अभ्यास देखाउनु हो यो अभ्यासले चाहिँ यो सम्भव हुने रहेछ भन्ने कुराको चाहिँ आज ठोस प्रमाण प्राप्त भयो र खास गरी यो शिक्षक समुदायमा शिक्षकको भूमिका कस्तो हुँदो रहेछ त र शिक्षक भनेको को हो र शिक्षकको जिम्मेवारी के रहेछ सार्वजनिक शिक्षामा भन्ने कुरालाई पनि गहिरो हामी एउटा अनुसन्धान गर्दा यो रिसर्चरहरूलाई पनि धेरै यथेष्ट खुराकहरू यहाँहरूले यो भिडियोमा दिनुभएको छ किनभने हामीले अहिलेसम्म वकालत गरेको हामीले एडभोकेट गरेको पनि यही नै हो। शिक्षा भनेको समाजको एउटा गतिशील प्रक्रिया हो र विद्यालय भनेको कहिले पनि त्यो आइसोलेटेड इन्स्टिट्युसन हुन सक्दैन, त्यो छुट्टै कसैको सरकारको निकाय हो त्यसमा चाहिँ होइन त्यो अलग्गै कार्य हो भन्ने किसिमबाट बुझ्नु हुँदैन र समाज र शिक्षा विद्यालय शिक्षक र शिक्षा यो चाहिँ एकदमै गतिशील एउटा अभियानको रूपमा अगाडि जान पर्दछ भनेर जुन कुरा हामीले भन्दै आएका हौँ र त्यो कुरा चाहिँ आजको यहाँहरूको प्रस्तुतिकरण यो भिडियो र स्थानीय स्तरमा अत्यन्तै यो दुर्गम क्षेत्रमा अब हामीले स्रोत साधनलाई सधैँ अगाडि तेर्स्याउने पनि गर्थ्यौँ कहिलेकाहीँ स्रोत साधनको अभावमा यो कुरा सम्भव हुँदैन, यो कुरा चाहिँ पार लाग्दैन, यो कुरा गर्न सकिँदैन भन्दा भन्दै पनि त्यो होइन रहेछ। स्रोत साधनको सीमितताका बावजुद पनि स्थानीय स्तरमा शिक्षकहरूको प्रयासमा यस्ता धेरै सम्भावनाहरू रहेछन् भन्ने कुरा यहाँहरूको एक्जाम्पल मार्फत उदाहरणहरू मार्फत यहाँ अगाडि यहाँहरूले प्रस्तुत गर्नुभएको छ र यो चाहिँ पोलिसी मेकरदेखि लिएर सम्पूर्ण प्र्याक्टिसनर टिचर्स होइन हामी रिसर्चर्सहरू भनौँ स्टुडेन्ट्सहरू सबैको लागि एउटा गतिलो रिसोर्सेस हो यो अहिलेको लागि यो एक चरणको लागि मात्रै नभएर यो यहाँहरूको यो जुन प्रोडक्ट छ यहाँहरूले जुन कुरा निर्माण गर्नुभएको छ यो भनेको चाहिँ नेपालको शैक्षिक क्षेत्रको यो एउटा बलियो गतिलो चाहिँ यो एउटा दस्तावेज पनि हो, यो आफैमा एउटा रिसोर्स मेटेरियल्स पनि हो, यो आफैमा किताब पनि हो र भोलि गएर हामीले हाउ एजुकेसन इज कन्डक्टेड भनेर अब हामीले चाहिँ विभिन्न ठाउँमा प्रस्तुतिकरण गर्नुपर्ने हुन्छ, विभिन्न ठाउँमा चाहिँ हामीले एक्जाम्पलहरू दिनुपर्ने हुन्छ र रिसोर्सेसको रूपमा विद्यार्थीलाई खोज हेर भन्नुपर्ने हुन्छ र त्यस्तो कार्यको लागि यो आफैमा एउटा रिसोर्सको रूपमा यहाँहरूले जुन किसिमले डकुमेन्ट गर्नुभएको छ, जुन किसिमले यो प्रड्युस गर्नुभएको छ र यो एउटा लोकल टु ग्लोबल मैले चाहिँ यसलाई लोकल ग्लोबल कनेक्सनको रूपमा पनि लिएँ। मैले अछामको त्यो दुर्गम ठाउँको यो एउटा प्रयासलाई यहाँहरूले यो मिडियाको प्रविधिको माध्यमबाट जोडेर यो एउटा ग्लोबल एउटा अन्तर्राष्ट्रिय एउटा समुदायसम्म यहाँहरूले जुन कुरा पुर्याउनु भयो र त्यसले चाहिँ हाम्रो आफैमा पनि शिक्षाको गुणस्तर वा हामी कति फड्को मारेछौँ, शिक्षकहरूमा कति ट्रान्सफर्मेसन भएछ र हाम्रो यो समुदाय र विद्यालयको यो जुन किसिमको सहकार्यको प्रयासहरू
कसरी अगाडि बढिरहेको रहेछ भन्ने कुराको यो समग्र कार्यको लागि चाहिँ यो रिसोर्सेसहरू प्राप्त भएको छ। यहाँ सबैलाई यो मैले हार्दिक कृतज्ञता ज्ञापन गर्दै धन्यवाद व्यक्त गर्न चाहेँ। र यस किसिमका अझै प्रयासहरू र हामीले थाहा नपाएको यहाँहरूले यसरी खोतलेर निकाल्न सक्ने अधिकतम यस किसिमका उदाहरणहरू सायद अब यो यो अब चाहिँ हामीलाई कस्तो पनि महसुस हुन थालेको छ भनेदेखि जति हामी दुर्गमतिर जान्छौँ, जति हामी रिमोटतिर जान्छौँ, जति चाहिँ यो सेवा सुविधाहरूको सीमितता भएको ठाउँतिर जान्छौँ त्यति बढी पो उदाहरण र सम्भावनाहरू रहेछन्। त्यस कारणले त्यस्ता कुराहरूलाई चाहिँ अब फर एक्जाम्पल मैले के भन्न खोजेको भनेदेखि जस्तो हेटौँडाको कुनै विद्यालयले इनोभेटिभ काम गरेको जस्तो मैले एक दुईवटा यहाँहरूको अगाडिको कार्यक्रमहरू पनि फलो गरेका छु, त्यहाँका विद्यालयहरू अथवा त्यो एकदमै सम्भावना भएका ठाउँहरूमा भएको कुरालाई चाहिँ स्वाभाविक रूपले ग्रहण लिइँदो रहेछ किनभने त्यहाँ सबै थोक छ, शिक्षकहरूले पनि प्रयास गर्नुभयो, त्यो भयो, राम्रो भयो। तर अहिले आज देखाउनु भएको जुन एक्जाम्पलहरू छ त्यो भनेको चाहिँ अबका नभइरहेका सुगम ठाउँहरूको लागि पनि एउटा एउटा ठुलो मोटिभेसन पनि हुन जान्छ। र दुर्गम ठाउँमा त यो धेरै राम्रो प्रयासहरू भइरहेको कुरा चाहिँ अब अधिकतम रूपमा यसरी बाहिर आउन सक्यो भनेदेखि त्यो हामी सबैको लागि एउटा ठुलो प्रेरणा पनि हुन्छ र यसले चाहिँ यो समग्र यो सबै ठाउँमा नभएका ठाउँहरूमा पनि अब हुने क्रमहरू चाहिँ अब एकदमै ठुलो प्रवाहको रूपमा अगाडि आउँछ जस्तो मलाई लागेको छ। र समग्रमा मैले अन्त्यमा धेरै समय पनि लिएँ, यहाँहरू सबैलाई यो प्रयासको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो एजुकेसन एजुकेसनल डिस्कोर्स भनेको यो कुनै इन्डिभिजुअल कुनै एउटा सानो व्यक्ति समूह अथवा कुनै इन्स्टिट्युसनले मात्रै गरेर हुने कुरा होइन, यो सबैको एउटा यो चाहिँ सहकार्य र साझा प्रयास हो। र खास गरी अलिकति हामीले योभन्दा केही समय अगाडि शिक्षक सङ्घ सङ्गठनहरू खास गरी वैचारिक सङ्घ सङ्गठनहरूको कार्य भनेको चाहिँ यो पेसागत विकास र अलिकति पेसाको उन्नयनको दिशामा केन्द्रित हुनुपर्छ भन्ने कुराहरू हामीले बेला बखत गर्थ्यौँ। अब यो कुरा चाहिँ हाम्रो लक्ष्मण सरको नेतृत्वमा यो यो कोभिडको उसमा जुन यो क्याम्पेनहरू चलिरहेको छ यसले चाहिँ वास्तवमा यो आवश्यक रहेछ। यस किसिमका प्रोफेसनल अर्गनाइजेसनहरूले टिचरहरूलाई कसरी इम्पावर गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई रियलाइज पनि भयो। र यही दौरानमा हामीले पनि एउटा सानो सर्वे गरेका थियौँ, टिचरहरू अहिले कस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरू कस्तो क्राइसिसमा हुनुहुन्छ, उहाँहरूलाई के सपोर्ट प्राप्त भइरहेको छ भनेर हामी डाक्टर सुषमा आचार्य म र डाक्टर प्रेम फ्याक मिलेर हामीले एउटा अनलाइन स्टडी गरेका थियौँ। त्यो अनलाइन स्टडीमा तपाईँहरूले कस्तो सपोर्ट पाइरहनु भएको छ टिचर्सहरूको प्रोफेसनल अर्गनाइजेसनहरूबाट खास गरी तपाईँहरूको होइन वैचारिक सङ्घ सङ्गठनहरूबाट भनेर हामीले त्यस्तो छुट्याएर त सोधेका थिएनौँ। अनि त्यहाँ 31% शिक्षकहरूले चाहिँ हामीले यो प्रोफेसनल अर्गनाइजेसनहरूबाट ट्रेनिङ पायौँ भनेर भन्नुभएको छ। हाम्रो जम्मै 1800+ टिचरहरूले सर्वे भर्नुभएको थियो, त्यो चाहिँ इन्क्लुडिङ हायर एजुकेसन क्याम्पसको टिचर्सहरूसहित। त्यसमध्ये चाहिँ 1000 टिचरहरू चाहिँ यो सामुदायिक विद्यालयको शिक्षकहरू हुनुहुन्थ्यो र त्यो सर्वेको लागि हाम्रो लक्ष्मण सरले पनि हामीलाई धेरै सहयोग पनि गर्नुभयो। र 1000 टिचर्सहरू पब्लिक स्कुलको टिचरहरूमध्ये 30% टिचरहरू कुनै न कुनै रूपमा तपाईँहरूको कार्यक्रमहरूबाट होइन विभिन्न फोरमहरूबाट तपाईँहरूले जुन किसिमबाट अहिले कार्यक्रम गरिरहनु भएको छ उहाँहरू चाहिँ लाभान्वित भयौँ भनेर उहाँहरूले हामीलाई इन्फर्मेसन दिनुभयो। त्यो चाहिँ एउटा यो धेरै महत्त्वपूर्ण किनभने हामीले यस्तो ट्रेनिङहरू मन्त्रालयमा करोडौँ खर्च भएको ट्रेनिङहरू पनि हामीले हेऱ्यौँ, त्यसको पनि मूल्याङ्कनहरू हामीले गरेका छौँ, त्यसको चाहिँ अब आउटपुट कति हो भनेर हेऱ्यौँ। हेर्दाखेरि कहिलेकाहीँ अब हामीले रिपोर्टमै लेख्न गाह्रो पर्ने किसिमको आउटपुटहरू पनि प्राप्त भएको थियो। तर अहिले जुन किसिमबाट यो किसिमको अभियानहरू चलिरहेको छ यो इन्फर्मल नन फर्मल किसिमको छ तर सशक्त छ। यसले चाहिँ पब्लिक स्कुलको कम्युनिटी स्कुलको टिचरहरू पनि यो टेक्नोलोजीमा त उहाँहरूले यति धेरै बलियो कामहरू फड्को मारेर यस किसिमको दूर दराजको कार्यक्रमहरूलाई रेकर्डिङ गरेर भिडियोग्राफी गरेर यसरी यो अहिलेको प्रविधिको उच्चतम होइन उपयोग गरेर जुन किसिमले यहाँहरूले यो प्रयासहरू गर्नुभएको छ यसले चाहिँ ओभरअल यो हाम्रो स्कुल एजुकेसन एज अ होल यसको क्वालिटी इन्हान्समेन्टको लागि यो एउटा ठुलो ठुलो कार्य भएको छ। सबैलाई म यस प्रयासको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र यो सहकार्य तपाईँहरूको सहकार्यमा अब हामी पनि शिक्षा क्षेत्रमै काम गर्ने भएको हुनाले हामी पनि साथै छौँ र हामीले कुन ठाउँमा कसरी कोलाबोरेसन गर्न सक्छौँ, कसरी कामहरू गर्न सक्छौँ। एक दुईवटा कुरा अझै पनि हामीसँग केही मिसकन्सेप्सनहरू के छ भने विद्यालय तहमा शिक्षकहरूले
जुन किसिमको अध्ययन अनुसन्धान गरेर स्थानीय स्तरका ज्ञानहरूलाई बाहिर ल्याउने प्रयास यो जति गर्नुपर्ने हो गर्न सक्नु भएको छैन भनेर शिक्षकहरूमाथि दोष थोपर्ने माथि यस्ता धेरै कुराहरू हुने गर्दछन्। तर अहिले चाहिँ अब यो होइन रहेछ, शिक्षकहरू आफैले ज्ञानको निर्माण गर्ने, इनोभेसन गर्ने अनि त्यसलाई कक्षा कोठामा प्रयोग गर्ने कुरामा निरन्तर लागिरहनु भएको छ। र उहाँहरूले जुन अब विभिन्न यहाँहरूले विद्यालयहरूमा भएका विभिन्न लाइब्रेरीहरूको होइन नमुनाहरू जुन किसिमले प्रस्तुत गर्नुभयो अगाडिको कार्यक्रमहरूमा, तिनले पनि शिक्षकहरूले चाहिँ एउटा अनुसन्धानमूलक इनोभेटिभ प्रवर्तनात्मक कार्यहरू अगाडि बढाइरहनु भएको छ भन्ने सम्पूर्ण यो उदाहरणहरू चाहिँ यहाँहरूले प्रस्तुत गर्नुभएको छ। र यसले अब सार्वजनिक विद्यालयलाई गतिशील र यसरी मूल प्रभावमा ल्याउने काममा शिक्षकहरू अवरात र खटिनु भएको छ, उहाँहरू निदाउनु भएको छैन, उहाँहरूले सबैलाई डोर्याइरहनु भएको छ। अहिले चाहिँ हामी के पनि भनिरहेको छौँ भनेदेखि अब यो चाहिँ ठुलो यो प्राइभेट स्कुल जसले चाहिँ सो कल्ड क्वालिटी हामीले दिएका छौँ भनेर भन्नुहुन्छ, उहाँहरूलाई पनि तपाईँहरूले एउटा बलियो एउटा यो प्रश्नवाचक चिन्ह सोधिरहनु भएको छ होइन। क्वालिटी भनेको के हो? क्वालिटी भनेको विद्यार्थीको प्राप्ताङ्क त्यो सर्टिफिकेटमा यति प्रतिशत हो कि यो चाहिँ एउटा समाज रूपान्तरण गर्ने एउटा एउटा समाज र विद्यालयलाई जोड्ने समाज र शिक्षाको यो सम्बन्धलाई होइन अघि बढाउने कुरा हो भनेर जुन किसिमले एउटा यो हिडन तर पावरफुल यो यो देखिँदाखेरि चाहिँ अब यो तपाईँहरूले सोझो प्रश्न गर्नुभएको छैन। तर यसले चाहिँ अब हामीले जुन स्कुलमा यो प्राइभेटाइजेसनको कुरालाई चाहिँ वकालत गर्नेहरूलाई पनि यसले बलियो बलियो एउटा चाहिँ झापड भन्छु म, किनभने हामीले यो सर्वेमा पनि हामीले देख्यौँ यो चार महिना पनि धान्न सकेनन् हाम्रा धेरै यो एकदम सो कल्ड ए ए ग्रेडका स्कुलहरूले चार महिना जति क्राइसिस धान्न नसक्ने प्राइभेट स्कुलहरू रहेछन् जसले टिचरहरूलाई अहिलेसम्म तलब दिन सकेका छैनन्। अनि उहाँहरूले चाहिँ अब योभन्दा अगाडि क्वालिटी भनेको जम्मै 90% प्राइभेट स्कुलले लिएको छौँ हाम्रो मात्रै हो भन्ने गर्नुहुन्थ्यो, तर क्वालिटी चाहिँ एउटा मल्टी डाइमेन्सन एउटा बृहत् कुरा हो। क्वालिटी भन्ने कुरा चाहिँ हामीले जहिले पनि यो सङ्ख्यात्मक रूपमा विद्यार्थीको प्राप्ताङ्कलाई जोखेर क्वालिटी आउँदैन। क्वालिटी भन्ने कुरा चाहिँ विद्यार्थी कसरी समाजको लागि तयार भयो, ऊ आफ्नो जीवनको लागि कतिको प्रिपेयर भयो र समस्यासँग जुझ्न सक्नको लागि ऊ कतिको तयार भएको छ भन्ने कुरालाई चाहिँ हामी मुख्य रूपमा हेर्दछौँ। र यो कार्यको लागि चाहिँ अब सार्वजनिक विद्यालय नै आवश्यक पर्छ, सामुदायिक विद्यालय मात्रै उत्रिन सक्दछन् र यो समाजको यो कम्प्लेक्सिटीमा यो क्राइसिसमा यो पेन्डेमिकमा चाहिँ अब जब जब यो सङ्कटहरूमा चाहिँ हामीले अग्नि परीक्षा हुन्छ भन्छौँ, यो सङ्कटहरूमा यो परीक्षामा यहाँहरूले जुन किसिमको यो अग्नि परीक्षा दिइरहनु भएको छ, वास्तवमा यो आजको दुर्गा देवी माविको उदाहरण भनेको चाहिँ यो परीक्षाको एउटा सफलताका साथ सार्वजनिक विद्यालयहरू उत्रिरहेछन् भन्ने कुराको उदाहरण हो। र यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ अहिलेको लागि यहाँ अन्त्य गर्छु। हस् हस् धेरै धेरै धन्यवाद, अत्यन्तै सूक्ष्म समीक्षा गरिरहनु भएको छ। शिक्षकका पेसागत संस्थाका नेतृत्वहरू नेतागिरी मात्रै गर्छन् भन्ने खालका आरोपहरू पनि आम शिक्षक सामुदायिक विद्यालयका शिक्षकहरूमाथि छन्। दुर्गादेवी माध्यमिक विद्यालयका प्रधानाध्यापक कृष्णबहादुर विक जो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन अछाम जिल्ला समितिको कोषाध्यक्ष पनि हुनुहुन्छ, शिक्षकको नेता भएर शिक्षकको पेसागत हकहितका लागि पनि लड्दै आफ्नो विद्यालयमा के गरेको रहेछ भन्ने खालको यो एउटा उदाहरण पनि बन्न सक्ला। मैले यो कुरा निवेदन गरेँ। अत्यन्तै सूक्ष्म समीक्षाका लागि श्रद्धेय डाक्टर पेशल खनालज्यूलाई धेरै धेरै धन्यवाद। यति बेला हामीले यहाँ स्क्रिनमा जोडिरहेका छौँ, उहाँ हामी बिचमै रहनुहुनेछ। सुभाष सर, अहिले यो समीक्षा सुनिरहँदा समीक्षकज्यू लगायत कार्यक्रमको विषयमा केही प्रतिक्रियाहरू आएका छन् भने पुनः मैले यहाँलाई जोड्नको निम्ति आग्रह गरेँ। धन्यवाद सुनिलजी। पेशल सरले यति चाहिँ पोजिटिभ प्रतिक्रिया यति पोजिटिभ चाहिँ धारणा राख्नुभयो, त्यस कारणले पनि हुनसक्छ प्रश्नहरू चाहिँ त्यसरी आएका छैनन्। अलिक केही प्रतिक्रियाहरू छन् थोरै र उल्लेखीय प्रतिक्रियाहरू चाहिँ मैले जोड्न चाहन्छु। जस्तो सरस पाण्डे म्याडमले लेख्नु भएको छ, आफू जलेर धरतीमा उज्यालो छर्ने विषय भएको गुरु कविता याद भयो। आजको जुन कार्यक्रम हेर्दै गर्दाखेरि चाहिँ गुरु कविता याद भयो मलाई भनेर उहाँले टिप्पणी गर्नुभएको छ। त्यस्तै
पेशल सरको प्रस्तुतिप्रति पनि उहाँको टिप्पणी रहेको छ। शिक्षकहरूको कामप्रति सकारात्मक धारणा राखिदिनु भएकोमा पक्कै पनि ती व्यक्तिहरू जसले शिक्षकलाई आरोप लगाउँदै आएका थिए तिनीहरूलाई गतिलो जवाफ मिलेको छ भन्ने उहाँको टिप्पणी रहेको छ पेशल सरको धारणाप्रति। त्यस्तै राजु थापा सरले लेख्नु भएको छ, कोभिड 19 को विषय विषम परिस्थितिमा पनि अछामको विकट ठाउँमा रहेर पनि दुर्गा माविले यस्तो खाले सिकाइ गर्न सक्नुमा त्यहाँका शिक्षक कति जागृत रहेछन् भन्ने कुरा प्रमाणित भएको छ भन्ने धारणा राख्नु भएको छ। कहीँ कतै त्यसले हामीले जुन ननिदाएका शिक्षकहरू कार्यक्रम सञ्चालन गरिराखेका छौँ यो कार्यक्रमको मूर्ततालाई पनि प्रस्तुत गरेको छ जस्तो लाग्छ। यो हाम्रो केन्द्रीय अध्यक्ष लक्ष्मण शर्मा सर र केन्द्रीय कमिटीको परिकल्पना तथा एनएनटिए मकवानपुरको जुन कार्यक्रम आयोजना भइरहेको छ एनएनटिए मकवानपुरले जुन कार्यक्रम गरिरहेको छ त्यसको एउटा मूर्तता पनि प्रस्तुत भएको जस्तो अनुभूति भएको छ त्यो टिप्पणी हेर्दै गर्दाखेरि। त्यस्तै शिवप्रसाद लामिछाने सरले पेशल सरको शिक्षकप्रति सकारात्मक सोच रहेको देखियो र यो चाहिँ प्रशंसनीय छ शिक्षकको तर्फबाट भनेर उहाँले धारणा व्यक्त गर्नुभएको छ। त्यस्तै मदन सुवेदीज्यूले दूरदराजमा पनि यति राम्रो वैकल्पिक शिक्षा दिनुभएकोमा धन्यवाद भनेर भन्नुभएको छ। जहाँ जीवन बाँच्नकै लागि सङ्घर्ष छ त्यस्तो ठाउँमा शिक्षण कतिपय राम्रो ठाउँ भनिएका ठाउँहरूमा यस्ता खालका जागृत प्रयासहरू भएका छैनन् तर यस्तो दूरदराजमा पनि यस्ता खालका प्रयासहरू भएका रहेछन् भन्ने कुरा जुन देख्न पाएको छ त्यो सकारात्मक छ भन्ने उहाँको टिप्पणी छ। त्यस्तै सुन्दरी घिमिरे खतिवडा म्याडमले पनि सकारात्मक सोच राख्नुभएकोमा हार्दिक धन्यवाद समीक्षकज्यू भन्ने छ। मूलत यस्तै टिप्पणीहरू छन् सुनिलजी, आजको कार्यक्रममा एउटा अछाम जस्तो दुर्गम क्षेत्रको एउटा कार्यक्रम प्रस्तुति हुनु र पेशल सरले जुन खालको प्रमोसन प्रमोटिङ खालको स्पिच राख्नु त्यो चाहिँ दुवैले शिक्षकहरूलाई अलिकति प्रोत्साहित गरेको जस्तो पनि अनुभूति भएको छ यो कार्यक्रमका टिप्पणीहरू हेर्दै गर्दाखेरि। हस् सुभाष सर, यहाँलाई धेरै धेरै धन्यवाद। भागीरथी धामी खड्का हुनुहुन्छ, सुदूरपश्चिम प्रदेशमै रहनुहुन्छ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन केन्द्रीय समितिका सदस्य पनि हुनुहुन्छ। धन्यवाद डाक्टर साहबले सकारात्मक प्रतिक्रिया दिनुभएकोमा। तर नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले यस्ता धेरै कार्यक्रम गरेको छ, 20,000 शिक्षकहरूलाई आइसिटी ट्रेनिङ दिएको छ। अब शिक्षकले लिइसकेका ती ट्रेनिङहरूलाई ज्ञान सिप विद्यार्थीसम्म पुर्याउने दायित्व कसको हो, सरकारले यो बारेमा सोच्नुपर्छ पर्दैन, यो बारेमा सरकारको योजना के हुनुपर्छ भनेर श्रद्धेय आजका समीक्षक डाक्टर पेशल खनालज्यूलाई यो प्रश्न राख्नु भएको छ। फेरि पनि जोड्न चाहन्छु श्रद्धेय पेशल खनाल सर अबको स्क्रिनमा। हस् धन्यवाद, एकदम यो समसामयिक कुरा हो। खास गरी अब हाम्रो अलिकति विडम्बना भन्नुपर्छ, यस किसिमको यो प्रोफेसनल अर्गनाइजेसनहरू र शिक्षा मन्त्रालयले अब धेरै ठाउँ छन् त्यस्ता सहकार्य गर्न सकिने ठाउँहरू, तर जहाँसम्म अब मैले बुझेसम्म यो चाहिँ सहकार्यमा यो शिक्षा मन्त्रालयको सहजीकरणमा शिक्षा मन्त्रालयको सपोर्टमा यी कामहरू भएका हुन् भन्ने मलाई लाग्दैन। तर अब हामीले अलिकति इन्टरनेसनल प्र्याक्टिसेसहरू पनि हेऱ्यौँ भनेदेखि यो शिक्षा मन्त्रालय अहिले धेरै यो दफा उपदफा भनेर यो निर्देशनहरू जुन किसिमबाट चाहिँ निर्देशनात्मक रूपमा चाहिँ यो शिक्षा मन्त्रालयबाट जुन किसिमको यो कुराहरू आउने गर्छ, अब वास्तव अबको शिक्षा भनेको यो धेरै अब शिक्षकको समुदायलाई नै इम्पावर गरेर शिक्षकहरूको समुदायहरूलाई नै हामीले धेरैभन्दा धेरै त्यो जिम्मेवार पनि बनाउने र रिसोर्सफुल पनि बनाउने अपर्च्युनिटीहरू पनि दिने गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब जस्तै उदाहरणको लागि अब हामीले अहिले शिक्षक तालिमको कुरा गऱ्यौँ भनेदेखि अब विकसित मुलुकहरूमा यसरी शिक्षा मन्त्रालयसँगै आफैले त्यो तालिमको निकायहरू राखिरहेको हुँदैन, यस्तै प्रोफेसनल अर्गनाइजेसनहरूलाई नै त्यो किसिमको जिम्मेवारीहरू दिइन्छ, किनभने टिचरहरू नै हो, उहाँहरू नै ट्रेनर हो, उहाँहरू नै ट्रेनी हो। यहाँ शिक्षकहरूसँग अब यहाँले यो उदाहरणहरूबाट पनि देखाइसक्नुभयो कि शिक्षकहरूले हामी यो प्रविधिसँग सम्बन्धी आवश्यक पर्ने ट्रेनिङहरू, सफ्टवेयरसँग सम्बन्धित ट्रेनिङहरू यो सबै टिचरहरूले नै गर्न सक्ने हुनुहुन्छ। टिचरहरू नै लाइफ लङ लर्निङ, उहाँहरूले नै आफूलाई अपस्किल पनि गरिरहनु भएको छ
र आफैले आफ्नो समुदायलाई पनि उहाँहरूले ट्रेन गरिरहनु भएको छ. तर त्यो भनेको त उहाँहरूको एउटा स्वतस्फूर्त प्रयास हो, जहाँ चाहिँ ठुलो लगानी पनि छैन, त्यो त सधैँभरि सस्टेन गर्न सक्दैन. त्यस कारण त्यसलाई सस्टेनेबल बनाउने हो भने चाहिँ अब शिक्षा मन्त्रालयले हामीसँग, हाम्रो यो शिक्षक सङ्गठनहरूसँग सहकार्य गरेर यसलाई चाहिँ इन्स्टिट्युसनलाइज गर्नु पर्यो र एउटा यो निरन्तर चलिरहने प्रक्रियाको रूपमा लैजानु पर्यो. टिचर्सहरूको प्रोफेसनल डेभलपमेन्ट बिना टिचरहरूबाट खालि हामीले आउटपुट मात्रै अपेक्षा गरेर हुँदैन. हामीहरू भनेको पनि निरन्तर रूपमा हामीले हामीलाई त्यो अपडेट गरिरहनुपर्छ, स्किल बनाइरहनुपर्छ. त्यस कारण टिचरहरूलाई रिसोर्सेस चाहिन्छ, टिचरलाई अपर्च्युनिटी चाहिन्छ. टिचर्सहरू भनेको चाहिँ आफूले आफूलाई त्यो एकदम तयार गरिरहनु पर्ने भएको हुनाले गर्दाखेरि टिचर्सहरूको प्रोफेसनल डेभलपमेन्टको चाहिँ एउटा कन्टिन्युस प्रोसेसको रूपमा यो टिचर्स अर्गनाइजेसनहरूसँग शिक्षा मन्त्रालयले बलियो सहकार्य गर्नुपर्छ भन्ने मेरो पनि अभिमत. हस् धन्यवाद. यहाँ उठेका प्रश्नहरूको संक्षिप्त प्रतिक्रिया दिनुहुँदै नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले लकडाउन COVID-19 सङ्क्रमणका बिचमा देशभर एउटा माहौलका साथ आइसिटी तालिमहरू प्रदान गर्दै शिक्षकहरूलाई तालिम प्राप्त बनाएको छ. त्यही तालिमलाई अहिले माइक्रो टिचिङ म्याराथन 2020 नामले सिकाइको अभ्यास, शिक्षण अभ्यास, सूक्ष्म शिक्षण अभ्यास पनि गरिरहेको छ र ती कुराहरूलाई संस्थागत राज्यले गर्न सकोस् हामी यही शुभेच्छा गर्न सक्छौँ. हामी कार्यक्रमको उत्तरार्धतिर छौँ. आजका हाम्रा प्रमुख आकर्षक व्यक्तित्व, आजका प्रमुख अतिथि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका उपाध्यक्ष बद्री आलम खाँ हामी बिचमा हुनुहुन्छ. अबको प्रस्तुतिमा संक्षिप्त आफ्नो सार्गर्भिक मन्तव्यका निम्ति श्रद्धेय बद्री आलम खाँलाई स्क्रिनमा जोड्न चाहन्छु. धन्यवाद. नयाँ आएका शिक्षकहरूको 11 श्रृङ्खलाका एएनटीए मकवानपुरका आदरणीय अध्यक्ष श्रीराम दाजु र आजका एएनटीए राष्ट्रिय समितिका राष्ट्रिय अध्यक्ष एवं नयाँका शिक्षकहरूको श्रृङ्खलाको परिकल्पनाकार हाम्रा अग्रज अभिभावक लक्ष्मण सरजी र आजका समीक्षक शिक्षाविद डाक्टर फैसल खनालजी त्रिभुवन विश्वविद्यालय, यसै गरी दुर्गामावि अछाम मेर्खे गापा नन्दी दलका प्रधान अध्यापक कृष्णबहादुर दिका सर र एनएनटिए अछामका उहाँ कोषाध्यक्ष पनि हुनुहुन्छ र नेता पनि हुनुहुन्छ. र यसै गरी यस 11 श्रृङ्खलामा शिक्षक साथीहरू र हाम्रा भाइ बहिनीहरू विद्यार्थी र यसै गरी एसएनसीका अध्यक्ष जीवहरू र समूह विद्यालयका फिडर विद्यालयका प्रधानाध्यापक र शिक्षक र दिव्य शाखाका अध्यक्ष लगायत दिव्यका सदस्य जीवहरू र मेर्खा लेख गावि वार्ड नम्बर 7 वडा अध्यक्ष, आज सर्वप्रथम नन्नी रायका शिक्षकहरूको 11 श्रृङ्खलाका जन्मदिन भएकोले उहाँलाई सर्वप्रथम जन्मदिनको शुभकामना दिन चाहन्छु र साथै महेन्द्र सर दुःख लागेर बित्नु भएको छ, धेरै धेरै संवेदना व्यक्त गर्न चाहन्छु. र साथीहरू, आजका तपाईँको नानी रहेका शिक्षकहरूको 11 अब श्रृङ्खलामा आदरणीय अध्यक्षले स्वागत मन्तव्यमै उहाँले महत्त्वपूर्ण भनाइ राखिसक्नु भएको छ र यसै गरी पुरै दिन छ तपाईँको दुर्गा देवी मादि अछामको प्रस्तुति र समूह विद्यालय फिडर विद्यालयको सहभागितामा यो एकदमै दूरदराजका विद्यालय, एकदम सुदूर पश्चिम क्षेत्रको विद्यालयले जुन यो प्रयास गरेको छ अहिले COVID-19 को दौरानमा वास्तवमा विषम परिस्थिति जुन
वास्तवमा यस बेला तपाईँको जनप्रतिनिधि लगायत स्थानीय सरकारले बढी जिम्मेवारी लिनुपर्ने कुरा उद्वन्त तपाईँको उदाहरण नै बनेको छ। तपाईँको मेलके गाविस वार्ड नम्बर 7 का आदरणीय वडाध्यक्षज्यूले पनि यसमा धेरै दिन्छ तपाईँको उहाँको सुझाव सल्लाह र उहाँको लगनशीलताले अछाम जिल्लाका दुर्गा देवी माथि अछामले गरेको जुन छ तपाईँको यो प्रयासहरू टोल पठाई कार्यक्रमहरू सञ्चालन गरिएको छ। सबै राम मनन जुनसुकै पनि तपाईँको विद्यालयको वास्तवमा विकास गर्न सक्छ, शैक्षिक विकास होस् चाहे त्यो भौतिक विकास होस्। अब हामीले हेर्नुपर्ने कुराहरू वास्तवमा अब हामी अब भन्ने हो भन्ने हाम्रा गार्जियन्स तपाईँको लक्ष्मण शर्मा सरको परिकल्पनाले वास्तवमा यो नजाएका शिक्षक लगायत माइक्रो टिचिङका कुराहरू र महिला विभागलाई क्रियाशील बनाउने कुराहरू विभिन्न किसिमका तालिमहरू जुन हामी पेसागत हकितका लागि एकदम अपरिहार्य नै छ, एकदम जरुरी नै छ, यसले के स्पष्ट पारेको छ कि राष्ट्रिय समितिले वास्तवमा आफ्ना आबद्ध र सम्बद्ध संस्थालाई पनि जुन छ तपाईँको यसले तपाईँको पेसागत तपाईँको नेपाल शिक्षक महासङ्घका आबद्ध र सम्बद्ध संस्थाले एउटा घटक पनि हो। सबैले कमसेकम हामी शिक्षकहरू इन्डियाका समर्पित शिक्षकहरूले वास्तवमा हामी जहाँ आफ्नो पेसागत हकको लागि हामी नेपाल सरकारसँग एडभोकेसी गर्छौँ, आफ्नो मागका लागि जुन छ तपाईँको लडाइँ लडिरहेका छौँ, त्यही हामी जहाँ जहाँ हामी नेता छौँ, जहाँ जहाँ हामी यो एनएनडिएका समर्पित शिक्षकहरू छौँ, त्यो विद्यालय एकदमै राम्रो चलेका छन्। यो स्पष्ट एउटा उदाहरणको रूपमा देखेको यसै सन्दर्भमा यदि भन्ने हो भने हाम्रा नेतृत्व जहाँ छ त्यहाँ हामी मात्रै छ ठगी खाने, हामीले बेवकुफ बनाउने कसैलाई र हामीले धेरै छ तपाईँको योजनालाई सखा पार्ने र हामीले धेरै भ्रष्टाचार गर्ने हामी गरेका छौँ। हाम्रो यहाँ कति एकदमै छैन किनभने हामीले त सबभन्दा पहिला विद्यार्थीको जीवनलाई जुन छ तपाईँको कसरी यो भविष्यमा यिनीहरूलाई राम्रोसँग तपाईँको एकदम शिक्षामूलक जुन छ तपाईँको राष्ट्रको लागि नागरिक तयार गर्ने कुरामा हामी सोच र चिन्तन गरिरहेका छौँ। ठिकै छ, तपाईँको यहाँ सुगममा र दुर्गमका कुराहरूमा अब गर्ने भन्ने हो भने अब सुगममा त्यति भन्नुहुन्छ सबै कुरा पर्याप्त छ। अब भन्नुहुन्छ भने तपाईँको सिम कार्ड यहाँ चलेको छ, दुर्गममा सिम कार्डले पनि काम गरेको छैन। अब सिम कार्डले काम गर्दैन भने त्यहाँ गर्नले अलिक अब कठिनै छ, तर यहाँ त्यहाँभन्दा पनि यहाँ सहज परिस्थिति छ। साथीहरू विगत कुरा यदि लिने हो भने शिक्षकहरू जहाँ सरकारको उपस्थिति गाउँघरमा थिएन, सरकार उपस्थित हुन सके रहेको अवसर थिएन, त्यस बेलाका तत्कालीन गाविस र त्यो बेलाका शिक्षा निकायका कार्यालयहरू सबै सरकार केन्द्रित जब तपाईँको भूमिगत जन आन्दोलनहरू चर्किरहेको अवस्थामा सबै सरकार केन्द्रित भएका हामी शिक्षकहरू आफ्नो जीवनको प्रवाह नगरिकन हामी आफ्नो जुन छ तपाईँको कर्तव्यलाई पालन गर्दै हामी त्यही गाउँ ठाउँमा हामी आफ्नै स्कुलमा रमाई रमाई पढाइरहेका छौँ। हामी भूमिगत आन्दोलनका महुमियाका साथीहरूले पनि उत्तिकै पढाइ गरे, यहाँसम्म कि शिक्षकहरूलाई 2-3 दिन अपहरण गरेर शारीरिक बन्धन बनाएर पनि जुन तपाईँको यातना दिने काम दुवै पक्षबाट भएको हो। हामी आफ्नो कर्तव्य छौँ, हामीले वास्तवमा बालबालिकाको र चिन्तन मनन गरेर हामी विभिन्न योजनाहरू वैकल्पिक दिने हो भन्ने कुरामा हामी सङ्गठन एनटिएसमा चिन्तित यो हेर्न परिसकिन्छ कि एउटै
जुन छ तपाईको कुरामा होइन हामी सुतेका छैनौँ, हाम्रा नेताहरू पनि सुतेका छैनन्, हाम्रा शिक्षक साथीहरू मनन गरेर चिन्तन गरेर हामी वैकल्पिक छात्र पढाइरहेका छौँ। तर अहिले पनि वास्तवमा भन्नुपर्दा स्थानीय सरकार जुन वास्तवमा माध्यमिक शिक्षा सम्मा चलाउने जिम्मेवारी पाएको छ, सबै कुराहरू यहाँसम्म गर्मन्त्री मिलानको नाममा पनि शिक्षकहरूलाई तपाईँको म्याट्रिक ट्राक्चर गरिरहेको छ, यहाँसम्म दिने कुराहरू पनि तपाईँको भन्नुहुन्छ भने जो सुविधा दिनुपर्ने कुरामा पनि यो मेरो ऊ फलानुको तेरो मेरो भनेर तेरो मेरो गरेर नदिइरहेको अवस्था छ। यो शिक्षा क्षेत्रमा जुन हिसाबले अहिले गुणात्मक शिक्षाको कुराहरू वास्तवमा त्यो मार्कसिटमा मात्र नम्बर ल्याएर पास गर्ने कुरा भन्दा जुन समाजले चाहिने समाजका लागि उपयुक्त हुने किसिमको शक्ति चाहिएको उसमा ध्यान नगरेको छ। म सबै जुन चाहिँ स्थानीय गाउँपालिकाले भन्न खोजेको होइन, सबमा राम्रो होला तर कहीँ कहीँ यस्ता कुराहरू पनि रहेका छन्। र सर्वग्र रूपमा यदि भन्ने हो भने आज तपाईँको हामीहरू विद्यालय अब विद्यालयमा विद्यार्थीलाई नलेखेन कक्षा कोठामा नलेखेन हामी आफै जुन चाहिँ विद्यालय विद्यार्थीको घर दैलोमा पुगेका छौँ र एक ठाउँमा हामीले तपाईँको कक्षा चलाइरहेका छौँ। अब यी कुराहरू हामीसँग छन् तर यसको साथसाथमा COVID-19 अब विद्यालयलाई चाहिने तपाईँको स्वास्थ्य सामग्रीहरूको कुराहरू मास्कका कुराहरू सेनिटाइजरका कुराहरू साबुनका कुराहरू र यी कुराहरू र अहिले भन्नु त प्राथमिक उपचारका कुराहरू औषधिका कुराहरू विद्यालयलाई छ तपाईँको मात्रै थोरै मात्रामा छ तपाईँको विद्यालय सञ्चालन खर्च दिनु रहेछ। प्रति विद्यार्थी प्राविको लागि 120 र 150 लागि 150 रुपियाँ र माविकको लागि 200 यस्तै गरी जुन पैसा आइरहेको छ र यो पैसाले जुन छ विद्यालय सञ्चालन गर्न धौधौ छ। बिजुली बत्तीका पैसाहरू तपाईँका विभिन्न खर्चहरूलाई छान्न नसकिरहेको अवस्था छ। यस कारणले अहिलेको जुन छ यो वैकल्पिक शिक्षालाई सञ्चालन गर्नका लागि अलि कठिनाइ महसुस भएको छ। जुन हाम्रा तपाईँको दुर्गादेवी माथि आछामको जुन छ विशेष प्रस्तुतिमा हामीले सुन्न पायौँ, वास्तवमा यो दुर्गम र सुगम जिल्लामा स्थानीय पालिकाहरूको जुन हिसाबले सहयोग हुनुपर्ने हो यो रहेको छैन। र अब हामी अहिले भन्नुहुन्छ भने शिक्षकको पेसागत समस्याको रूपमा सरकार एकदम उदासीन छ। तपाईँको हाम्रा सिएनटीका तपाईँको राष्ट्रिय अध्यक्ष बाबुराम थापा लगायत हाम्रा एनटिएका अध्यक्ष र विभिन्न घटकका साथीहरू पटक पटक हुन्छ नेपाल सरकारसँग सम्झौता गर्नुभएको छ र सम्झौतालाई कार्यान्वयनमा ल्याउनको दबाब दिइराख्नु भएको छ। र अहिले भन्नुहुन्छ भने विधेयक मार्फत शिक्षा ऐन आउनुपर्ने हो, त्यो नआइरहेको अवस्था र शिक्षकको पेसादारको भन्नुहुन्छ भने समस्या 15-20 वर्ष मास्टरको समय भएको छैन र यसै गरी तथा शिक्षकहरूको समस्या र अहिले भएको भन्नुहुन्छ भने विद्यालयमा विद्यालय कर्मचारी र बाल विकास केन्द्रमा शिक्षण गरिरहेका आदरणीय शिक्षक साथीहरूको तलबले हेर्नु हो भने अहिलेले 13,500 गर्नुपर्ने जुन तपाईँको सिद्धान्त रहेको छ तर यहाँ भन्नुहुन्छ 6,000 र 4,500 विद्यालय सहायक कर्मचारीहरूले महिना दिन विद्यालयमा आएर सरसफाइ गर्छन्, विभिन्न काम गर्छन् र उहाँहरूको आफ्नै पेटको लागि त्यो मलाई लाग्छ चिया नास्ता लाइक हुँदैन। यो सरकारले सोच्ने किन सोच्ने? स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सोच्ने नसोच्ने? हामी कुरा उठाउँदा उठाउँदै पनि व्यवस्था भइरहेको छ मात्रै सरकार सरकारले एउटै नजर लेखेर शिक्षकहरू सबै नेताहरू समुदाय विद्यालयका शिक्षकहरू कक्षा कोठामा जान्न विद्यालय जान्न मात्र तपाईँको पार्टीका भारतीय सङ्गठनको रूपमा झोला बोक्ने काम बाहेक केही गर्दैन। यो मात्र यिनीहरू यो तपाईँको राज्य सञ्चालक नेताजीहरूले यो कुराहरू
समय समय में भरने इसी शिक्षा मंत्रालय का ब्युरोक्रेसीले पनि शिक्षा हेने दृष्टिकोण पनि ब्युरोक्रेसीले तपाईको कार्यक्रममा जाँदाखेरि यहाँ समय खाँच्ने हो भने त्यसको पनि पैसा लिएको छ नेताहरूको हेर्ने राष्ट्रपतिदेखि लिएर तपाईँको संस्थासम्म र गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष वडासम्मका सुविधा लिएर जनताको सेवा गरिरहेका छन्। हामीहरू न्यूनतम तलबमा हामीहरूले कुनै पनि सुविधा खासै छैन पनि हामी आफ्नो जिम्मेवारी पुरा गरिरहेका छौँ। यस कुरामा नेपाल आजका समीक्षकज्यूले वास्तवमा त अब एउटा शिक्षाविद पनि उहाँ हो र यो कुरा मनन गर्नुपर्ने कुराहरू छन् र फ्लोरमा उठाइदिनका लागि मैले त अनुरोध गर्न चाहेँ। अब शैक्षिक संस्थाको रूपमा हामीसँग एउटा संस्थागत विद्यालय र सार्वजनिक सामुदायिक विद्यालय र त्यसै गरी धार्मिक प्रकृतिका विद्यालयहरू विद्यालयहरूमा गुरुपुर गुम्बा बिहार गोन्पा इत्यादि जुन छ धार्मिक प्रकृतिका विद्यालयहरू छन् जुन एनपिएको नारा छ नारालाई अलिकतम यो तपाईँहरूको बिचमा गौरवशाली विगत साँच्चीकै हो। हामी हाम्रा आफ्ना नेताहरू जुन तपाईँको जुन इतिहास छन् बद्री प्रसाद कतिवटा रामचन्द्र अधिकारी सुशील आमा लगायत हाम्रा अनुसार जुन इतिहास साथीहरूले वास्तवमा उहाँले गरेका कुर्बानी र बलिदानको परिणामस्वरूप आज हामी शिक्षक सेवा आयोगबाट अनुसार हामी थाहै भएर आइरहेका छौँ। नयाँ शिक्षक साथीहरूलाई यो कुरा एउटा कथावस्तुको रूपमा हुन सक्छ होला तर यसका पछाडि धेरै नै कुर्बानी भएको छ। सेम त्यस्तै अहिलेको धार्मिक प्रकृतिका विद्यालयहरूको शिक्षक अवस्था रहेको छ सेम त्यस्तै छ। उहाँहरूले थोरै पैसामा निजी स्रोत चन्दाबाट उठेको पैसा मुठीबाट उठेको पैसामा धार्मिक शिक्षक र तपाईँको आधुनिक शिक्षक दुवैजनाको अवस्था रहेको छ। नाम मात्रको एकजना राज छ एकजना राजमा दसजना टिचर पाल्नुपर्ने अवस्था रहेको छ। यसको बारेमा एनएनटीए ले पनि विगत वर्षदेखि नै छ यसमा नत्र पुर्याएको छ र एनएनटिएको तपाईँको विधान र एनएनटिएले गरेका छ कामहरूको बारेमा हामी प्रशिक्षित बाँके जिल्लाबाट हामीले सुरुवात गरेका छौँ कपिल वस्तु पनि गयौँ। यो हाम्रो आज तपाईँको एनएनटिए राष्ट्र समितिका अध्यक्षज्यूको अगुवाईमा र कमला थापा म्याडमको अगुवाईमा र सबैको सहकारमा यो काम अगाडि बढेको छ। यसमा एउटा पेसागत कुरा र अब धार्मिक विद्यालयको शैक्षिक समस्याहरू पनि रहेका छन् पाठ्यक्रम। मैले यहाँलाई अलिकति रोके पनि भिडियो अफ भएको छ यहाँको बद्री सर अन गरिदिनु होला अनि आवाज अलि आएन प्रश्न बुझिएन भन्ने पनि छ प्रतिक्रियाहरू आइरहेका छन् सरले सुरु गर्नु सर। अब आवाज आउँछ ठिक छ अलि त्यो स्पिकरमा अलिकति थोरै खराबी छ सर यहाँको स्पिकरमै त्यो हेडफोनमा थोरै खराबी छ सरले संक्षिप्त गर्नुभए हुन्छ सर। ल ल हुन्छ हुन्छ म संक्षिप्तै गर्न लागेको छु। अब म यहाँ आफ्नो कुरा राखिरहेको थिएँ धार्मिक शैक्षिक संस्थाको पाठ्यक्रमसँग सम्बन्धित कुरो के रहेको छ एकत्र तपाईँको आधुनिक शिक्षा भन्नाले सरकारी पाठ्यक्रम र उहाँहरूको धार्मिक पाठ्यक्रमले एकीकृत रूपमा जुन छ एकीकृत पाठ्यक्रम बनाउने कुराहरू र साथसाथै धार्मिक तपाईँको पाठ्यक्रमको परीक्षा प्रणालीमा समावेश गर्ने कुराहरू र यसै गरी जुन छ तपाईँको उहाँहरूको तपाईँको शिक्षक पदमा जुन छ तपाईँको नियुक्ति गर्ने कुराहरूमा किनभने लाइसेन्स छैन विगत 20-30 वर्षसम्म पढाउँदै आइरहेका शिक्षकहरूको पनि समस्या ल्याएको छ। यो पाठ्यक्रम सन्दा सम्बन्धित र पेसागतसँग सम्बन्धित कुराहरूमा एनएनटीको ध्यान गएको छ र म यहाँ आदरणीय अध्यक्षले पनि अब यो मदरसामा के कस्तो पढाइ भइरहेको छ अब किनभने एनएनटीले विगतदेखि तपाईँको मदरसामा हात हालिसकेको छ ध्यान पुर्याएको छ यस कारणले तपाईँको नानी आएका शिक्षकहरूको तपाईँको अरू श्रृङ्खलामा अब 11 त आज भइसक्यो 12-13 म अब पूर्व तयारी पनि गर्नुभएको छ यसमा पनि मैले जोड्ने प्रयास गर्नेछु सर यति कुरा मैले जानकारी गराएँ र सर्वप्रथममा
अब यहाँ सबै मलाई तपाईँको मकवानपुर जिल्ला समितिका आदरणीय अध्यक्ष लगायत सम्पूर्ण टिमलाई आजको मलाई यो श्रृङ्खलामा प्रमुख अतिथिको मौका दिनुभएकोमा मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा उहाँहरूलाई धेरै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र म आफ्ना भनाइ संक्षिप्त भनेकै अन्त गर्न अनुमति चाहन्छु। हस् धन्यवाद। हस् धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि व्यक्तित्व नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका उपाध्यक्ष श्रद्धेय बद्रे आलम खा अहिले आफ्नो संक्षिप्त प्रतिक्रिया राख्नुहुँदै यसबीचमा हामीले यो प्रतिक्रिया जोडेका छौँ। हामी कार्यक्रम ननिदाएका शिक्षकको 11 श्रृङ्खलाको अन्त्यतिर छौँ। अब भने आजको स्क्रिनमा आमन्त्रित व्यक्तित्वहरू एवं देश विदेशबाट यो प्रत्यक्ष प्रसारण हेरेर तमाम प्रतिक्रिया दिनुहुने सबैप्रति धन्यवाद सहित आफ्नो संक्षिप्त मन्तव्यका निम्ति नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति मकवानपुर का अध्यक्ष आयोजक जिल्ला मकवानपुर अध्यक्ष श्रद्धेय श्रीराम दाहालज्यूलाई अबको स्क्रिनमा जोड्न चाहन्छु। धन्यवाद सुनिल सर। ननिदाएका शिक्षकहरूको 11 श्रृङ्खलामा स्क्रिनमा रहनुहुने नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका श्रद्धेय अध्यक्ष एसटिएफ महासचिव लक्ष्मण शर्मा सर, आजका प्रमुख अतिथि नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका उपाध्यक्ष बद्रे आलम खाँ सर, त्यसै गरी आजका विशेष अतिथि समीक्षक त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर शिक्षाविद फैसल खनाल ज्यू, आजको हाम्रो प्रस्तुति रहेको दुर्गादेवी माध्यमिक विद्यालय अछामसँग सम्बद्ध प्रधान अध्यापक अध्यक्षज्यू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावक ज्यूहरू र हाम्रो यो कार्यक्रमलाई नियालिरहनुभएका हेरिरहनुभएका प्रत्यक्ष रूपमा लाइभमा बसेर हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, शिक्षक साथीहरू, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेर यो कार्यक्रममा साथ सहयोग दिनुहुने हेरिरहने सम्पूर्ण साथीहरू म रात्रिकालीन अभिवादन व्यक्त गर्न चाहन्छु। र हामी यो कार्यक्रम 11 श्रृङ्खलासम्म आइरहँदा हामीले यो कार्यक्रममा सार्वजनिक शिक्षालाई कसरी व्यवस्थित बनाउन सकिन्छ, सार्वजनिक शिक्षाका एक महत्त्वपूर्ण चाहिँ पक्ष शिक्षकहरूको सक्रियता के छ, उहाँहरूका नवप्रवर्तनीय कामहरू के छन्, यो बन्दाबन्दीको समयमा पनि उहाँहरूले गरेका अनुकरणीय कामहरू जो बाहिर आउन सकिराखेको छैन, उजागर हुन सकिराखेका छैनन्, त्यस्ता महत्त्वपूर्ण कार्यहरूलाई उजागर गर्ने गरी हामीले यो कार्यक्रम ननिदाएका शिक्षकहरू कार्यक्रम 11 हप्ता अगाडिबाट हामी प्रसारण गर्दैछौँ। हरेक शुक्रबार बेलुका 7:30 बजेबाट हामीले यो कार्यक्रम प्रस्तुत गर्दै गरेको कुरा सबैमा विदित छ। हामी यो कार्यक्रमका केही विशेषता पनि छन्, हामी भोलिन्टियरली यो काम गरिराखेका छौँ, शिक्षक साथीहरूले शिक्षकका चाहिँ नव प्रवर्तनीय कामहरूलाई शिक्षक साथीहरूकै माध्यमबाट बाहिर ल्याउने प्रयत्न, सायदै यो नौलो कामको सुरुवात, यो नौलो खालको अभियान हामीले थालेका छौँ। बिहान मात्रै हामीले एउटा चाहिँ संवाद गरिरहँदा रोशन गाउँले पनि भन्दै हुनुहुन्थ्यो, यो फरेन कन्ट्रीदेखि हामी धेरै ठाउँको स्टडी गरिरहँदा नेपालमा त छँदै थिएन, यो खालको अभियान जुन शिक्षक साथीहरूले गर्नुभएको कामलाई बाहिर उजागर गर्ने गरी यो खालको जुन काम शिक्षक सङ्गठनले गरेको छ वास्तवमा यो उदाहरणीय छ, सम्मान योग्य काम छ भनेर उहाँले टिप्पणी गर्दै गरेको कुरा पनि म यति बेला सम्झन चाहन्छु। र हामी यी कामहरूलाई अगाडि ल्याउने र राम्रा कामहरूबाट शिक्षक साथीहरूलाई प्रोत्साहित गराएर सबैतिर 77 जिल्लामा नै त्यो खालका अभियानहरू सम्पन्न गर्न सकिन्छ, दूरदराजका कुराहरू लिएर आएर वास्तवमा नीति निर्माता शिक्षाविद साथीहरू शिक्षालाई अझै अगाडि लान्छु भन्ने साथीहरूलाई पोलिसी मेकरहरूलाई पनि सहयोग पुर्याउने गरी हामी यो कार्यक्रम गर्दै गरेको कुरा पनि यो 11 श्रृङ्खलामा म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। र हाम्रो यो कार्यक्रमलाई व्यवस्थित यहाँसम्म ल्याउनको लागि, यहाँसम्म पुर्याउनको लागि राष्ट्रिय अध्यक्षज्यूको महत्त्वपूर्ण योगदान छ, राष्ट्रिय समितिले अत्यन्तै महत्त्वपूर्ण योगदान गरेको छ, म राष्ट्रिय अध्यक्षज्यूप्रति यो 11 श्रृङ्खलामा हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु, मकवानपुर जिल्ला सधैँ आभारी रहनेछ। त्यसै गरी आजको यो हाम्रो कार्यक्रममा प्रमुख अतिथिता ग्रहण गरेर
हाम्रो राष्ट्रिय समितिका उपाध्यक्ष पादर आलम खाँले महत्त्वपूर्ण भनाइ गरेर राख्नु भएको छ, उहाँलाई पनि हामी मकवानपुर जिल्ला समितिको तर्फबाट विशेष धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। उहाँले महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भएको छ। त्यसै गरी आजको यो कार्यक्रममा शिक्षक साथीहरूलाई अझै केही गर्नुपर्छ, केही गर्न सकिन्छ भनेर ऊर्जाशील बनाउने काम, अझै हामीले केही गर्नपर्छ भनेर त्यो खालको चाहिँ इन्सपायर गर्ने काम श्रद्धेय आजका समीक्षक डाक्टर पेशल खनालले त्यो खालको प्रस्तुति हामीलाई पनि केही गरौँ गरौँ अझै थप खालको ऊर्जा, हामी आयोजक जिल्लालाई पनि त्यो खालको ऊर्जा प्रदान गर्नुभएको छ। समग्र शिक्षक साथीहरू, सार्वजनिक विद्यालयमा काम गर्ने शिक्षक साथीहरूलाई त्यो ऊर्जा प्रदान गर्नुभएको छ। वास्तवमा शिक्षाको व्यवस्थापन, शिक्षालाई अगाडि बढाउने हो भने सार्वजनिक विद्यालय शिक्षक साथीहरूको अहम भूमिकाको खाँचो छ। जुन कुरा चाहिँ दुर्गममा रहेको विद्यालय, अछामको विद्यालय दुर्गादेवी मालविका, त्यहाँका शिक्षकहरूले गर्नुभएको छ भन्ने एकदम प्रोत्साहित बनाएर यहाँले राखिदिनु भएको छ, समीक्षा गरिदिनु भएको छ। जिल्ला समिति मकवानपुरको तर्फबाट डाक्टर पेशल खनालप्रति हामी आभारी रहेको कुरा म अनुरोध गर्न चाहन्छु। र विशेष आभार दुर्गादेवी मावीलाई हामीले दिनुपर्छ। सदरमुकामबाट सात कोष टाढा हिँडेर जानुपर्ने स्कुल, त्यो स्कुलमा त्यहाँका ओडामा रहेका चार पाँचवटा विद्यालयहरूलाई समेटेर समूह विद्यालय बनाएर त्यहाँ चाहिँ 26 सिकाइ केन्द्रहरू स्थापना गरेर स्थानीय स्रोत साधनलाई उच्चतम परिचालन गरेर त्यहाँका बालबालिकाहरूले जुन कुरा काठमाडौँका बालबालिकाहरूले अनुभूत गर्न पाएका छैनन्, सिकाइबाट वञ्चित भइराखेका छन्, त्यो भइरहँदा अछामको एउटा विद्यालयले त्यो खालको वातावरण सिर्जना गरेर 26 सिकाइ केन्द्र बनाएर शिक्षक साथीहरू परिचालित भएर जुन काम गर्नुभएको छ, त्यहाँका शिक्षक साथीहरूलाई जिल्ला समिति मकवानपुरको तर्फबाट, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन देशैभरिका शिक्षक साथीहरूको तर्फबाट हार्दिक सलाम व्यक्त गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूको अभियान अझै अगाडि बढोस्, शुभकामना पनि दिन चाहन्छु। त्यहाँका प्रश्रद्धेय कृष्णबहादुर विकजु नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति अछामको कोषाध्यक्ष पनि हुनुहुन्छ, नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, विद्यालयमा उत्तिकै राम्रो नेतृत्व प्रदान गर्नुभएको छ, त्यहाँका शिक्षक साथीहरूलाई उत्तिकै इन्सपायर गरेर अगाडि बढाउनु भएको छ। श्रद्धेय प्रश्रप्रति म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु त्यहाँका अध्यक्षज्यूप्रति, त्यहाँका विद्यालय व्यवस्थापन समिति, त्यहाँका शिक्षक साथीहरू जसले यो काममा विद्यार्थी भाइ बहिनीहरूले पढ्न नपाउलान्, बिर्सेलान् अथवा सिकाइमा पछाडि पर्लान् भनेर हामी पढाउन अघि बढेका छौँ। हामी कोभिडको प्रभाव गरेका छैनौँ, फर्स्ट लाइनमा बसेर हामी यो खालको सेवा प्रदान गरिराखेका छौँ भने त्यहाँका शिक्षक साथीहरूले भिडियोमा बोल्नुभएको छ, सब प्रमाण त्यो कुरा हामीले यहाँ प्रस्तुत गरिराखेका छौँ। त्यहाँका शिक्षक साथीहरूप्रति पनि हामी विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ। र विशेष आभार यो कार्यक्रम प्रस्तुता सुनिल गौतम सर, उहाँलाई पनि म विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र आजको यो श्रृङ्खलामा देशैभरिबाट आएका कमेन्ट्सहरूलाई सङ्घाल्ने काम, त्यसलाई प्रस्तुति गर्ने काम हाम्रा टेक्निकल टिमका साथी सुभाष खनालज्यूले गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र यो हाम्रो कार्यक्रमलाई यति व्यवस्थित यति अगाडि बढाउने सन्दर्भमा हामी 9 टेक्निकल टिमका साथीहरू रहेर यो कामलाई अगाडि बढाइराखेका छौँ। 90 साथीहरूलाई विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र यो कामलाई यति व्यवस्थित बनाउनको लागि एनएनटी जिल्ला समिति मकवानपुरका समग्र साथीहरू, यहाँका 10 स्थानीय तहका अध्यक्षज्यूहरू, यो जिल्लाबाट केन्द्रीय तहमा नेतृत्व गर्नुहुने केन्द्रीय समिति सदस्य, राष्ट्रिय परिषद सदस्य, त्यसै गरी प्रदेश बागमती प्रदेश समिति सदस्यहरूले हामीलाई प्रत्यक्ष रूपमा सहयोग सद्भाव व्यक्त गरिराख्नु भएको छ। सम्पूर्ण प्रति जिल्ला समिति मकवानपुरको तर्फबाट म यो 11 श्रृङ्खला चलिरहँदा, यसको अन्तिममा रहिरहँदा जिल्ला समिति मकवानपुरको तर्फबाट हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र हामीले सञ्चालन गरेको शिक्षक सहकारी जसको अध्यक्ष सीताराम दाहालसहित टिमले पनि हामीलाई सहयोग गरिराखेको छ, उहाँहरूप्रति पनि म विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र हामीलाई यो काम हामी भोलिन्टियरली गरिरहेछौँ, हामीसँग त्यो खालको स्किल्स पनि त्यति राम्रो स्किल्स पनि छैन, तपाईँ हामी एउटा भिडियो प्रोडक्सन गर्ने, प्रसारण गर्ने यो अभियानमा जोडिराखेका छौँ। यो अभियानमा जोडिरहँदा हामीलाई टेक्निकल्ली पाटोमा केही साथीहरूको सहयोग छ, पत्रकार जीवन आचार्य जसले हामीलाई यो युट्युब मार्फत लाइभ गर्नको लागि हामीलाई सपोर्ट गरिरहनु भएको छ, अनलाइन पत्र .com मार्फत उहाँलाई धन्यवाद छ। त्यसै गरी भिडियो मिक्सिङमा हामीलाई द क्लिकर्स स्टुडियोका ओम फियाल र जोन पहाडी भाइ मार्फत हामीलाई विगतका श्रृङ्खलाहरू मिक्सिङ गर्ने कार्यमा उहाँले सपोर्ट गर्नुभएको थियो, उहाँहरूप्रति पनि हामी आभारी छौँ। त्यसै गरी हामीलाई यो जुम लिङ्क उपलब्ध गराएर कृष्णगोपाल श्रेष्ठ सरले सपोर्ट गरिरहनु भएको छ, जो आधुनिक राष्ट्रिय महाविकास शिक्षक हुनुहुन्छ, उहाँप्रति हामी आभारी छौँ। त्यसै गरी हामीलाई डिजिटल फ्लेक्सहरू निर्माण गरेर हाम्रा पूर्व सचिव केशव सञ्जेल सरले विशेष सहयोग गर्दै गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद आभार प्रकट गर्दछु। र विशेष आभार सुदूरपश्चिम एनएनटिए सुदूरपश्चिम कमिटी, त्यहाँका अध्यक्ष नरबहादुर, त्यहाँका हाम्रा श्रद्धेय अध्यक्ष
नरबहादुर रावल सरले विशेष हामीलाई सपोर्ट गर्नुभएको छ यो कार्यक्रम यहाँसम्म ल्याउनको लागि, व्यवस्थित बनाउनको लागि, प्रचार प्रसार लगायत काममा। त्यसै गरी त्यहाँका जिल्ला अध्यक्ष जानकी बोहरा, त्यहाँका जिल्ला समितिका सम्पूर्ण साथीहरू, उपाध्यक्ष गीता म्यामले पनि हामीलाई त्यहाँसम्म पुग्नको लागि वे आउट गर्नुभएको छ। म सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी नियमित रूपमा यी कार्यक्रमहरूलाई अगाडि ल्याउने हामी प्रयत्न गरिराखेका छौँ। यो कार्यमा राष्ट्रिय समितिदेखि सम्पूर्ण शिक्षक सङ्गठनका आबद्ध सम्बद्ध व्यक्तित्वहरूबाट हामीले रचनात्मक सहयोगको अपेक्षा गरेका छौँ। यो खालका भिडियोहरू चाहिँ बनाएर हामीलाई यहाँसम्म पठाइदिने काममा विभिन्न जिल्लाहरूले सपोर्ट गरिराखेको छ। यति बेला हामीसँग फेरि पनि डोल्पा जिल्लाले हामीलाई भिडियो उपलब्ध गराइसकेको छ। त्यसै गरी बर्दियाबाट भिडियो आउने क्रममा छ। त्यसै गरी हामीलाई चितवनबाट भिडियो प्राप्त भइसकेको छ। त्यसै गरी हामीलाई काभ्रे पलाञ्चोकबाट पनि फेरि पनि भिडियो आउने प्रक्रियामा जोडिराखेको छ। यसरी हामीलाई साथीहरूले सपोर्ट सहयोग गरिराख्नु भएको छ, जसले यो कार्यक्रमलाई नियमित निरन्तर अगाडि बढाउन हामीलाई महत्त्वपूर्ण टेवा पुर्याएको छ। सम्पूर्ण साथीहरूप्रति म हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले चलाइराखेको माइक्रो टिचिङ म्याराथुन अहिले 11 जिल्लामा छ, चितवन जिल्लामा यति बेला सञ्चालन भइराखेको म्याराथुन आजको लागि ननिदायका शिक्षकहरू कार्यक्रमको लागि त्यो कार्यक्रम स्थगित भएको छ। उहाँहरूले स्थगित गरेर सम्पूर्ण देशभरका शिक्षकहरूलाई यो कार्यक्रममा जोडाउनु भएको छ। म चितवन जिल्ला समितिका अध्यक्ष हाम्रा श्रद्धेय अध्यक्ष जो र त्यहाँका जिल्ला समिति परिवारप्रति विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र अन्तिममा हामी कार्यक्रम चलाउँदा चलाउँदै हामीलाई चाहिँ एउटा झापाबाट एकजना शिक्षक सहकर्मी साथी करेन्ट लागेर मृत्यु भएको खबर प्राप्त भएको छ। उहाँ चाहिँ हिमालय मावि झापाका शिक्षक हुनुहुँदो रहेछ। उहाँप्रति हामी उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हाम्रा चाहिँ रूपन्देही जिल्ला अध्यक्ष मोतीलाल सुवेदी ज्यूको माताको पनि यही बिचमा देहावसान भएको छ। उहाँ आमाप्रति पनि हामी सम्पूर्ण शिक्षक साथीहरूको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारमा प्रति धैर्य धारण गर्न सक्ने शक्ति मिलोस् भनेर सम्पूर्णको तर्फबाट समवेदना पनि म यो 11 श्रृङ्खलाको अन्तिम अन्तिम आइपुग्दा समवेदना पनि व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम निरन्तर ल्याउने प्रतिबद्धतासहित मेरा कुराहरू टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। हस् त, यिनै विविध प्रस्तुतिसँगै कार्यक्रमको आजको श्रृङ्खलाबाट हामीले बिदा लिने बेला भइसकेको छ। अर्को श्रृङ्खला नयाँ विषयवस्तु र नयाँ प्रस्तुतिका साथ आउँदो शुक्रबार बेलुकी 7:30 बजे उपस्थित हुने नै छौँ। र आउँदो शुक्रबार बिहान 8 बजे राष्ट्रिय परिसंवाद कार्यक्रममा पनि तपाईँ हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादन प्राविधिक समितिका सम्पूर्ण सहकर्मीहरूसहित डिजिटल स्टुडियो प्राविधिकहरू केशव प्रसाद सन्देल, सुभाष खनाल, जीवन आचार्य, कृष्ण गोपाल श्रेष्ठ एवं मिडिया पार्टनर onlinepatra.com, द क्लिकर्स स्टुडियो हेटौँडा, टिम एसडिजिबी हेटौँडा सहित यो कार्यक्रम प्रस्तुतिको यो श्रृङ्खलाबाट म सुनिल गौतम पनि बिदा हुन्छु। नमस्कार।